यदिपदिपदभृङ्गं कौशिकालीशचन्द्रं षडरिपमतसर्पं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्दवर्यैकशिष्यं सकलबुधभरिष्ठं योगिराजं भजामि सकलबुधभरिष्ठं योगिराजं भजामि स्मृतिरामानुजाय नमः மார்கழி திங்கள் மதி நிறை நன்ன நாளால் நிராட போது உயிர் போது மினோனே விஷயீர் சீர் மல்குமாய பாடி சேல்வ திருமிர்கால் கூறுவோர் கூறுவேற்கோடும் தொழில நந்த கோபன் குமரன் நிராரந்த கண்ணிய சுதை இளம் சிங்கம் கார்மேனி ஜெயங்கன் கயிறு மதி எம்போல் முகத்தான் நாராயணனே நமக்கே பறை தருவான் பாரூர் புகழ்படிந்தே லூரெம்பாவாய் அவையோ அதுக்கு பயிலு கதாவோ हुन त आज दुई दिन पनि भइसक्यो है जे होस् प्रथम गाथालाई हामीले सुनौँ शीर्ष मास सम्प्राप्त मङ्सिर महिना लागेको छ भनिन्छ मङ्सिर महिनाको अर्थ के त भन्दा व्रताङ्ग भूतम पुण्यस्थानम कर्तुम अभिरुचि आस्ते तहा काम आगच्छन् दुई असीम करुणा वृणालयो यशोदास नन्दयो नन्द नन्दनो भगवान् कृष्ण यत् अस्मदीयं व्रतं फले ग्रही संविधा सिद्धि यो पुण्यकाल मार्गशीर्ष महिना अर्थात् पुष महिना भनौँ धनुर्मास धनुर्मास भनेको यस्तरी पुण्यकाल किन त भन्दा बिहान उज्यालो हुन्छ नि उज्यालो हुनुभन्दा पहिला अँध्यारो हुन्छ होइन त अँध्यारो र उज्यालोको बिचमा के हुन्छ सन्ध्या हुन्छ उज्यालो उज्यालो जस्तो हुन्छ त्यसलाई अरुणोदय भनिन्छ के भनिन्छ अरुणोदय अरुण भनेको रातो सूर्यको रथ आउन लाग्यो सूर्यको रथमा हाँक्नेवाला को थिए अरुण थिए अरुणको वर्ण नै रातो थियो अरुण भनेकै रातो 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 वर्णको उनीले सूर्यको रथलाई लिएर आउँदैछन् उनको चाहिँ दर्शन भयो पृथ्वीबाट उज्यालो उज्यालो जस्तो मात्रै भयो झिसमिसे भन्छन् नेपाली भाषामा झिसमिसे भयो उज्यालो उज्यालो भयो मात्रै छ उज्यालो भएको छैन छ्याङ्ग भएको छैन सूर्यका किरण पूर्ण रूपमा देखिएका छैनन् भने अरुणोदय मात्रै भयो उज्यालो भयो अब भन्ने ज्ञान हुन्छ नि त्यसले हुँदैन अब उज्यालो भएकै हो भन्ने चाहिँ ज्ञान जस्तै त्यस्तै यो पुष महिनालाई राम्रो महिना भन्नुको तात्पर्य के त भन्दा आजसम्म दक्षिणायन थियो अस्ति साउन एक गतेदेखि सूर्य दक्षिणायनमा लागेका थिए दक्षिणायनमा शुभ कर्महरू गर्नु हुँदैन भन्थे र गर्न नपाइकन बसिराखेका थियौँ अब चाहिँ उत्तरायण लाग्न आँटो माघ एक गतेदेखि त उत्तरायण लाग्छ त्योभन्दा पहिलाको अरुणोदय हो यो बिहान उज्यालो हुन आँटेको अवस्था हो र पुण्यकाल भनेर चाहिँ धनुर्मासले पुण्य समय बताइयो यद्यपि धनुर्मासभरि सूर्य दक्षिणायनमै हुन्छ माघको एक गतिबाट मात्रै उत्तरायणतर्फ लाग्दछन् तर पनि पूर्व उत्तरायणको पूर्व सन्ध्या भनेर मङ्सिर महिना अथवा यसका धेरै थिएन अर्थ अब यहाँ युरोपियनहरूले कथा गर्दैछन् त भन्दा हामीले सबैजना भेला भएर अल्छी नमानिकन अरे बिहान उठ्न अल्छी लाग्यो सबैभन्दा सानो केटाकेटीले भन्छन् दाजु होइन बुढाबुढीले त भरे केटाकेटीलाई के को अल्छी केटाकेटीलाई अल्छी नै हुँदैन हुनु नै हुँदैन अल्छी भन्छ केटाकेटीले भने त्यो रोगको लक्षण हो रोग लाग्यो त्यसलाई भन्नु खोज्नु होइन भनेदेखि 30 वर्ष हुँदा साना नानीहरूलाई अल्छी लाग्दै लाग्दैन हामीलाई लाग्दैन थियो अघि होइन त्यस कारण अल्छी नमानी गरेर बिहान झुक्क उठ्ने स्नान गर्ने भगवान्को सेवा पूजा गर्नुपर्दछ यो धनुर्मासको व्रत गरौँ हामीले गऱ्यौँ भने नन्दन नन्दन यशोदा नन्दन बालकृष्ण भगवान्ले हाम्रो व्रतलाई पक्कै पनि सफल बनाउनुहुन्छ भनेर यो मङ्सिर महिनाको धेरै ठुलो प्रशंसा गर्दैछन् कस्तो त यो भन्दा यथा त धनुर्यागो सब प्रेक्षणा पदेशेन कृष्ण बलरामो व्रजात आनेतु कंसेन आदिष्टो महात्मा क्रूर
अथवा भनौँ यो गोपिनीहरूलाई ग्वालाहरूले के गरेका थिए अरे भने कृष्णसँग खेल्न हिँडेको साथी नै कृष्ण सानैदेखि कृष्णसँगै खेल्दै यस्तै नानीहरूदेखि खेल्दै खेल्दै ठुला भए अब त कृष्ण पनि 11 वर्ष लागि छ गोपिनीहरू पनि 9-10 वर्ष लागे अनि 8 वर्ष नभइकन बिहे गर्नु पर्थ्यो उसले 8 वर्ष कि रोहिणी हुन्छन् 9 वर्ष कि गर्ने के त्यहाँदेखि उता त बिहे गर्ने हुँदैन 7 वर्षमा बिहे गर्नुपर्छ भन्थे अब चलनै त्यस्तै थियो अन्त मलाई लाग्ला होइन लाग्नु पर्दैन 7 वर्षमा 5 वर्षमा बिहे गर्ने आमाहरू यहाँ हुनुहुन्छ अहिलेको धेरै बाबाहरू पनि हुँदै हुनुहुन्छ हामीले ढाँटेको होइन त्यस्तै थियो चल्नु ढिलो हुँदै थियो अब ठुला भाइ भन्न थाले कृष्ण चाहिँ 11 वर्षको भइसक्यो अब त लाठे भयो यी हाम्रा छोरीहरू पनि छाडा जान्छन् खालि कृष्णसँग खेल्छन् अब केटासँग खेल्न दिनु हुँदैन भने सम्झाउन लागे तिर्दैनन् कृष्णसँग खेल्न पाउँदा कोही जान्दैन थियो होला बुढी बुढी कतै उडेर जान्थे सानो बच्चालाई चिटो कुरै भयो आफू जस्तै अब जबरजस्ती घरमा थुन्न लागे यिनीहरूले थुनिदिए अनि एक दिन निकालेर कुदेर गइहाल्छ भएन यसरी ढुक्कै भनिदिनु भयो घरमै थुनेर राखे छोरीहरूलाई अब अर्काको छोरो थुन्नु भने भएन अर्काको छोरालाई गाली गर्नु भएन आफ्नै छोरीहरूलाई थुन्ने भनेर गोपिनीहरू जस्तै सबैलाई थुनिदिए भएर आमाले कृष्णसँग खेल्न थाल्यो भनेर बन्द मोक्ष प्रकाशो दिवस भयौँ तर कदाचित बन्धात् दैवात् विमुक्त छन् अरे कुनै दिन त्यो बन्धनबाट मुक्त भयो भने कति आनन्द हुन्थ्यो होला त्यो दिन अरे आज यसो कथा अगाडि आउँछ यसरी थुनेका थिए थुनेपछि कथा अगाडि आउँछ अहिले त्यसलाई फरवर्ड गर्नुलाई गर्नु है भनिहाल्नु प्रसङ्गमा ब्रजमण्डलमा अनिकाल लाग्यो पानी नै परेन पानी नपरेपछि बाली भएन बाली नभएपछि अनिकाल लाग्ने भइगयो ब्रजको भोजन बाजराको रोटी गाईको दुध सकि त के चाहिन्थ्यो दुध हुन्थ्यो माथि हुन्थ्यो बाजराको फल थियो त्यही बाजराको रोटी बनाउँथे बाजरा पनि देखाएको छैन होला है जुनेलो जस्तो हुन्छ जुनेलो हुँदैन त्यो भिर्गौले के भन्थ्यो उसले त्यो खालको हुन्छ अलिक सानो दाना हुन्छ झुक्क फल्छ माथि मकैको जस्तो गोठ हुन्छ त त्यसैको रोटी बनाउने हो खाने हो त्यही चलाउँथ्यो त्यति बेला पानी नै परेन खेती नै भएन नभएपछि ज्योतिषीबालाई हेराउन गए किन यस्तो अनिकाल पर्यो हाम्रोमा के गर्नुपर्छ हामीले ज्योतिषीबालाई सोध्नु पर्यो ज्योतिषीबाको जिब्रोमा गएर भगवान् बस्नुभयो खुद्रुक्क ल अब भगवान्ले जे जे भनाउनुहुन्छ त्यही त भन्ने भने नि ज्योतिषीबाले अनि ज्योतिषीबाले भन्नुभयो ए तिमीहरूले त एउटा काम नकाम गरेछौ के काम गरेछ त्यो गोपिनीहरूलाई तिमीहरूले थुनेर राखेको आफ्नो छोरीहरूलाई कृष्णलाई भेट्टायो भनेर तिनीहरूलाई छोडिदिएको कृष्णसँग जान खेल्न जान दियो भने पानी पर्छ होइन भने त पर्दैन ज्योतिषीबाले त्यसै गर्दैन अर्थ केही यज्ञ गर्नै पर्दैन छोरीहरूलाई छोडिदिए हुन्छ अब सबै मर्नु हुन्छ त छोडिदिनै दिउँ अनि छोड्दैन त्यस कारण त्यति पुण्य दिन अरे क्या यिनीहरू गोपिनीको लागि पुण्य भएन त आजाद भएको दिन जसरी भगवान्को दर्शन पाउँदाखेरि आनन्द हुन्छ त्यस्तै यिनीहरूलाई पनि आज भगवान्को दर्शन गर्ने दिन आनन्द भयो त्यस कारण आजको दिनलाई प्रशंसा गरेको भनेर गोदानबाजी भन्नुहुन्छ जस्तै अक्रूर भन्ने कंसको मन्त्री कंसको मन्त्रीको काम गरेर बसेका पछि कृष्णलाई धनुर्यज्ञको बहानाले मथुरामा लिएर आऊ भनेर अरू कसैलाई पठाउँदा कृष्ण आउँदैन होला भनेर अक्रूरसँग चाहिँ त्यो पोलिसी चाहिँ उसले ल्याउँछ भनेर अक्रूरलाई पठाए उसले अक्रूरलाई त्यसरी नै यति आनन्द आयो अरे नि के भन्छन् अद्य मे सफलम जन्म सुप्रभात च मे निशा आजै मेरो जन्म सफल भयो आजको बिहान चाहिँ वास्तविक बिहान हो अरे क्या सुप्रभात आज गएको रातिले चाहिँ मलाई
साँच्चै प्रभात दिन ती रात्रिले किन आज मैले यदि उन्निद्राब्ध पत्राक्षम विश्व द्राक्ष्याम्यहम मुखम उन्निद्राब्ध पत्राक्षम भर्खर भक्रेको कमल जस्ता नेत्र भएको भगवान श्री हरि विष्णुको मुख हेर्न पाउने भए मैले दर्शन पाउने भए र खुसी भएका थिएँ अरे अक्रूर जसरी त्यस्तै यो दिनलाई व्रतानुष्ठानार्थम गुरु वृद्धानाम अनुमति यस्मिन् दिने प्राप्तो ल तिमीले के गर्नु मन लाग्छ त्यही गर भने हामीलाई त मङ्सिरको व्रत गर्ने इच्छा छ धनुर्मासको व्रत गर्ने इच्छा छ भने गर भने छोडिदिएको दिन ग्वालहरूले आफ्नो छोरीहरूलाई खुसी छोडिदिएको हुनाले साह्रै राम्रो दिन मैले गरेँ मार्गशीर्ष महासुवयम पापहरू मास पवित्र छ ब्राह्मण मुहूर्त हो दसो मास सत्वोत्तर काल विशेष खालु वैष्णव हो महासुवयम र यो महिना मङ्सिर महिना भनेको वैष्णव महिना हो किन वैष्णव भनेको विष्णुको महिना भगवान विष्णुले जुन महिनालाई आफ्नो भन्नुभयो मेरो हो भन्नुभयो त्यो वैष्णव महिना त हो मासा नाम मार्ग शिरसुहम ऋषु नाम ऋतु नाम कुसुमाकर भगवान्ले भन्नुभएको छ नि मासा नाम मार्ग शिरसुहम अरे महिना मध्येको श्रेष्ठ महिना मङ्सिर महिना हो अर्थात् म नै मङ्सिर महिना हुँ भन्नुहुन्छ भगवान्ले भगवान् आफै अरे मङ्सिर महिना त्यस्तै ऋतु मध्येको वसन्त ऋतु म हुँ भगवान् चैत्र श्रीमान अयम मास पुण्य पुष्पित कानन यौ राजा रामस्य शरण विरूपकल्पताम जस्तै चैत्र महिनालाई रामायणमा बताइयो पुण्य महिना हो यो वसन्त ऋतुको आगमन भएको छ र भगवान् रामचन्द्रको राज्याभिषेकको समय यही हो भनेर वशिष्ठजीले जो बताउनु भएको थियो त्यस्तै यहाँ मङ्सिर महिनाको विशेषता बताइदिन्छ यदि रामचन्द्रस्य यौ राज्याभिषेक मनोरथ समयोपस्थित चैत्र मासोपलालनवत् यापि मासोपलालनम् स्थाने जसरी चैत्र महिनालाई भगवान् रामचन्द्रको यो राज्याभिषेकको लागि दिव्य मानिएको थियो त्यस्तै यहाँ पनि भगवान्को दिव्य कीर्तन गर्नको लागि अथवा व्रत गर्नको लागि यो महिनाको प्रसिद्धि गरिदिन्छ धनु महिना धनुमास कर्तव्यमिति शास्त्रचोदितम् आपूर्यमाणे पक्षे पुण्ये नक्षत्रे र शुक्ल पक्ष भनेपछि के हो त मङ्सिर महिना शुक्ल पक्ष होइन भने त शुक्ल पक्ष भन्नुको तात्पर्य के त भन्दा शास्त्रले कुनै पनि सत्कर्म गर्नको लागि कृष्ण पक्षभन्दा शुक्ल पक्षको प्रशान्ति राखेको छ शुक्ल पक्षमा गर्नु दिनको समयमा गर्नु उत्तरायणको समयमा गर्नु शुक्र बृहस्पतिको उदयको समयमा गर्नु पुण्यकर्म हो जसले फल चाहन्छन् यसरी जो बताएको थियो त्यस कारण यो पनि शुक्ल पक्ष भनेर शुक्ल पक्ष शास्त्रले प्रतिपादन गरेकोले शुक्ल पक्ष हो पनि भनिदियो तादृशसम्म विशेष हेर्दैछ र यो समय आएको छ चन्द्र पक्ष छ चन्द्रमा परिपूर्ण शुक्ल पक्ष भएको भन्दा चन्द्रमाले परिपूर्ण भएको पक्ष भनेको स्वरूपस्थिति अस्मिन् परम पावन परम शोभन यस्तो समय विशेष किम चिकित्सम इति अपेक्षायाम त यस्तो समयमा के गरौँ त भन्यो अपेक्षामा यहाँ भन्दैछन् गोपिनीहरू बाहिरबाट भित्रका गोपिनीलाई स्नातुम आदिगमी सब भित्र बाहिर पनि भएन सबै सल्लाह गरे एकै ठाउँ ककललाई नुहाउनु मन लागेको छ सबै आऊ अरे यो मार्ग शीर्ष व्रतको लागि व्रत गर्नलाई त नुहाउनु पऱ्यो नि पहिला होइन हुन त नुहाउनु त सधैँ नुहाइन्छ तर व्रतको स्नान भनेको विशेष हुन्छ धनुर्मासको स्नान भनेको विशेष हुन्छ नुहाउनुपर्छ अघि पछि चार बजे उठेर नुहाइन्थ्यो भने धनुर्मासमा तिन बजे नै उठेर नुहाउनुपर्छ कुरो बुझेको कि होइन धनुर्मासको विशेष भनेको के हो मार्ग शीर्ष स्नान चिकित्सित बाहिरी अर्थ मङ्सिर महिनामा स्नान गर्नुपर्छ तर यो बाहिरी अर्थ हो नुहाउनुपर्छ भन्ने कुरो नुहाउनु त नुहाउनै पर्छ धन्यवाद के धुनु
भित्री अर्थ त्यसको के त भने भगवत गुणानुभव रूपी सागरमा डुबुल्की लगाउनु पर्छ, भगवानका दिव्य कथा प्रसङ्गको श्रवण गर्नुपर्दछ, भगवानको दिव्य अनुभव गर्नुपर्दछ, भगवत सेवा गर्नुपर्दछ। अनि भगवान्लाई पनि पानी भनेको छ र नुहाउनको लागि, नुहाउने त पानीमा भयो त भगवानको अनुभव गर्दा नुहाइन्छ। ए स ब्रह्म प्रविष्टोस्मि कृष्णे सीत विवाह हृदम शास्त्रले भन्छ, ए स ब्रह्म प्रविष्टोस्मि अरे ब्रह्मरूपी सरोवर म प्रवेश गर्दछु, ब्रह्मरूपी तलाउमा प्रवेश गरेँ भनेदेखि ग्रीष्म ऋतुमा गर्मीले छटपट आएको व्यक्तिलाई जसरी आनन्द हुन्छ, शीतल हुन्छ, त्यस्तै मलाई पनि भागवत विषयमा प्रवेश गरेँ भने, त्यहाँ डुबुल्की लगाएँ भने मलाई पनि आनन्द हुन्छ भनेकोले भगवान् पनि तलाउ हुनुहुँदो रहेछ। त भगवान्मा डुबुल्की लगाउने भन्ने भनेको ब्रह्माणुभव समुत्सुका नाम वचन प्रणाली, ब्रह्माणुभव गर्नेवाला व्यक्तिहरूको वचनको प्रणाली त्यस्तो छ। गोपीनाम कृष्ण सा सकाशो प्रसर्पण प्रति व्रत विशेषानुष्ठानमिति व्याध मात्र भेटत कृष्ण से धुताग्रे सरताम गोप कुमारी नाम यमन सुमुखी नवस्का नाम चलो विद गोपा कृष्ण मन तो गोपीस्थान तो अभी यो मैले अघि भनेको कुरै यहाँ आयो है, यसलाई मैले अलिकति फर्वर्ड गरिदिएँ त। अतएव ते वृक्ष सम्पत्तम उपाय चिन्ता बितानिरे, व्रतांग स्नान चरण प्रसंग मध्ये मध्ये भवति तावत् स्नान प्रास्तावं कुर्वत्येना गोपिका स्नानार्थं जलाशय तीरं गतायति तु नास्मिन् प्रबन्धे मात्रयापि प्रतिपाद्यते। अब यहाँ स्नान गर्ने शब्द आयो, स्नान गर्नुको तात्पर्य के त भन्दा भगवत अनुभव गर्नु नै स्नान गर्नु हो भन्नु, किन त स्नान गर्ने भन्दै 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 धेरै माथिसम्म स्नान गर्न जाउँ, स्नान गर्न हामी आएका तिमी पनि उठ भन्दै भन्दै उत्थापन गरेको धेरै प्रसङ्ग सुनिन्छ। तर कुनै गाथामा पनि गोपिनीहरू गएर जाउँ नजीवन सुलुकमै डुबेर आज स्नान गरे भने काहीँ पनि आउँदैन, नुहाएको दिन चाहिँ आउँदैन, नुहाउन जाने कुरै मात्रै हुन्छ भन्नाको तात्पर्य के त भन्दा भगवत कहीँ कहिलेमा चुर्लुकमा डुबुल्की लगाउनु भन्ने भइहाल्छ, त्यो चाहिँ आउँछ। सैतासीमा कथामा गए चाहिँ डुबुल्की नै लगाएको कथा आउँछ, भगवत विषयमा डुबुल्की लगाउनु त्यसैको लागि भइहाल हो भन्ने। नित्य कैङ्कर्य श्रद्धान्त विज्ञापित कृत्या अभुवन् के अन्तिम भन्दा भगवान् लीलाका पछि श्रीकृष्णको सन्निधिमा गएर आफ्नो अनन्यत्व अनन्य र शेषत्व अनन्य र शरणत्व र अनन्य र भोग्यत्वलाई दर्शाउँदै भगवान्को साथमा नित्य संश्लेषको अभिरुचि रूपी जो नित्य कैङ्कर्य हो त्यसको विज्ञापन गरेर कृतकृत्य भने भन्ने कुरो चाहिँ स्पष्ट रूपमा आउँछ सत्ताइसौँ अट्ठाइसौँ गाथामा। स्नान प्रस्ताव भगवत अनुभव कुतुहलमेव विवक्षति इति विदितव्यम् र स्नान भन्नुको तात्पर्य के त भन्दा भगवत अनुभवलाई नै स्नान भनेर बुझ्नुपर्दछ, अन्तिमसम्म पनि यही बुझिराख्ने है त। अब यहाँ गोपिनीहरूलाई सम्बोधन गरेको थियो, कस्ता गोपिनी त सम्बोधन गरेको थाहा छ नि, यस्तो प्रकारको रहेछ यो, त्यो यस्तो चाहिँ विशेषण हो, त्यस्तै हो फलानी भनेर भने त्यो चाहिँ सम्बोधन हो कि होइन। गोपिनीहरूको सम्बोधनमा धेरै विशेषणहरू छन्, विशेषणहरू थाहा छ कि छैन, विशेषण विशेष के भन्छन् अङ्ग्रेजीमा के बुझाउनु भन्छ एक्जेक्टिभ भन्छ विशेषण भनेको प्र्याक्टिकल यो के हो पुष्प कस्तो छ सेतो हो, पुष्प चाहिँ विशेष हो, सेतो चाहिँ यसको विशेषण हो, कस्तो पुष्प त भन्दा सेतो हो। त्यस्तै गोपिनी भन्ने कस्ता गोपिनी भन्दा दिव्य भूषणा ढिया दिव्य गहना लगाएका चाहिँ गोपिनीलाई भनेको छ है, त्यहाँ त्यति मात्रै होइन अरू पनि ढङ्ग भन्छ दिव्य भूषणा ढिया इति यद अस्ति गोपिनी सम्बोधन हे दिव्य गहना लगाएका गोपिनीहरू। यो भन्नुको तात्पर्य के त सबैले त लागेको पनि थिएनन् होला,
अथवा जमिनले लाकै थिए भने पनि गहना लाकै भनिरहनु पर्दैन थियो. गहनाको अर्थ किन त यहाँ कृष्ण संश्लेष प्रस्ताव मात्रेणैव रोमाञ्चित दिव्य देहा इमा वल्लभ्यः सर्वाभरण भूषितया इव विराजन्त इति. भगवानको अनुभव गर्न आउनु नानी भन्ने बित्तिकै हर्षले गदगद भएर कति बेला जाउँला जस्तो भएको थियो. हर्षले गदगद भएर शरीरभरि रोमाञ्च हुन्छ. रोमाञ्च हुने थाहा छ झिरिङ्ग हुन्छ रौठावडा हुन्छन् रोमाञ्च हुन्छ. दुई अवस्था भन्छु एउटा डरले आँटेको बेला हुन्छ एक एउटा चाहिँ हर्षले बिहोर भएर आनन्दलाई लुकाउने ठाउँ नभएको बेला पनि त्यस्तो हुन्छ रोमाञ्चित. यिनीहरू आनन्द बिहोर भएर चाहिँ रोमाञ्चित हुन्थे. त्यो रौँ ठाडा ठाडा हुन्थ्यो त्यही गहना हुँदा अरे भक्तका गहना भनेको त्यही नै हुन्. प्रेममा भगवत भक्तिमा रोमाञ्चित बन्नु आँखाबाट बलिन्द र आँसुका धारा बग्न लागुन् थाहा थाहा नहोस् उसलाई. वास्तवमा वैष्णवको गहना त त्यो भयो त अरे. त्यही भने आह्लाद शीत नेत्राम्बु फुलकी कृतगात्रवान् सदा परगुणाविष्टो द्रष्टव्य सर्वदेवी. थाहा छैन के भएको कति बेला कहाँ छु म सबैजी आउनुभयो त्यो भयो त भाव बिहोर प्रेमले भरे हेर स्वामीजी हुनुहुन्न देखेँ भा मैले के भन्नु आरती गर कि आरती गर गर्नै पर्यो. अब अवस्था त्यस्तो हुन्छ कहिले काहीँ त्यसले गराउँछ त्यस्तो प्रेम परवश त्यस्तो हुन्छ. त्यो आश्चर्य मान्नु पर्दैन तर त्यस्तैलाई हुन्छ जोसुकैलाई हुँदैन. मन्त्रको अनुष्ठान गर्ने भगवान्को ध्यान गरिराख्नेलाई हुन्छ त्यो होइन भने सबैले नहुनु पनि सक्छ. त्यही हो भगवान्को के अरे दिव्य गहना लगाएका रूपिणी भनेको. यति त सम्पन्नता वस्तु भागवत जनानाम दिव्य भूषण भूषितत्वम समृद्धि समेत ब्रजवासिन्य सम्पन्न बालिका. अरू अर्को सम्बोधनै फेरि समृद्धि समेत ब्रज ब्रजमा बसेका छन् ती गोपिनीहरू कहाँ अरे ब्रज भनेको के हो ब्रजमण्डल भनेको गोठ भनेको क्या गोठ खर्का भनेको गोठ खर्का हो ब्रजमण्डल भनेको. ब्रज भनेको गोठ गोठमै बस्थे. जङ्गल थियो त्यति बेला सबै गाई पाल्थे गोठै थियो. त त्यो ब्रज चाहिँ कस्तो थियो त त्यो गोठ चाहिँ भन्दा समृद्धिले युक्त भएको थियो अरे समृद्धशाली थियो अरे धनी थियो अरे त्यो गाउँ नै. त्यस्तो गोठमा बसेका गोपिनीहरू पनि कस्ता थिए सम्पन्न बालिका. यिनीहरू पनि धनी थिए सम्पन्न ब्रजमण्डलमा बसेका सम्पन्न भएका बालिकाहरू हो. यो शब्द प्रयोग गरियो. अर्को हो त्यही हो एक एक अघि मैले भनेको थिएँ नि त्यसैको मैले भने भनिरहन्छु सुनिरहनु भनेको थिएँ नि के रहेछ त त्यसको अर्थ. यदि सम्बोधन द्वितीयस्य अयम् अर्थ श्री वैकुण्ठे दिव्य धामी विराजमानो भगवान् परम पुरुष स्वकीयं स्वामित्व शेषित्वादि रूपं परत्वेन केवलं सूर्यं अनुभावयति अत्र दुःखितानाम् अभावात् परदुःख दुःखित्व रूप दश दयायाः प्रदर्शनम् अप्रसक्तं दुष्टानाम् अभावात् दोषादर्शित दर्शित्व दोष भोग्यत्वादि रूप वात्सल्य गुणस्य प्रकाशनम् अनवकाशम् अनवकाश पराजितम् मन्दानाम् अभावात् महतो मन्दैश निरन्ध्र संश्लेष लक्षण सौशील्यस्य आविष्करण अलाधस्पदम् आगस्विनाम् अभावात् क्षान्ति प्रकटन भई निरवकाशम् निरञ्जन परमं साम्य उपैति इति आत्मादृत्या अश्विन सा सर्वथा साम्यगतिं साम्यम् अधिगत वत्सु स तत्र केषु सुरिषु दया वात्सल्य सौशील्य क्षान्त्यादि उत्तम गुणानां प्रकाशनम् असम्भवी इति निर्विधा निर्वाधमेत तत्तादृशानाम् अनवधिनाम् उत्तम गुणानाम् आविष्करणार्थमेव हि भगवान् विभवावतारं वितनोति. भगवान्ले कृष्ण अवतार लिएर आउनुभएको छ. भगवान्को यो कुन अवतार थाहा छ पर विभव विभव अन्तर्यामी अर्थ अवतार कति प्रकारको हुन्छ पाँचवटा. यो कुन अवतार हो
दुःख दिइराख्नुहुन्न
त्यही गरेर वैष्णव हुनुपर्छ भन्नुभयो. वैष्णवको लागि मेरा भक्तले गरेर हुनुहुन्छ, क्षमा दिनुहुन्छ, सबैले होइन नि, फेरि अरूले दिनु थाल्नु थाल्नुहुन्न र भगवान्को क्षमा. र गरुड पुराण एउटा कथा हुन्छ नि, यमराजका दूतले लिएर गए, पाता फर्काएर बाँधेका छन्, पछाडिबाट मुम्रोले पिटेका छन्, लिएर जान्छन्. उहाँ लगेर त्यो यातना भोगाउनका लागि यातना देखाउँछन्. यातना देख्ने बित्तिकै डर लाग्यो अभिजनलाई, मलाई क्षमा दिनुहोस् क्षमा दिनुहोस् भन्छ डरले. भन्छ नि त्यति त सरी सरी त भन्नु पऱ्यो नि, सरी भनेको त्यही त, क्षमा दिनुहोस् क्षमा दिनुहोस् यमराजको दूतलाई. यमराजको दूतले के भन्छन्, मूर्ख तैँले अपराध गरेर पनि क्षमै चाहन्छस् भनेदेखि भगवान् विष्णुको शरण प्रतिष्ठित गर, क्षमा अपराध भगवान्, क्षमाको अपराध त क्षमाको जुन अपराध गरेको छ त्यसको क्षमा त भगवान् विष्णुले मात्रै दिनुहुन्छ, त विष्णुको शरणमा जान्थे नि, किन गरिदिनु गइनु त. यहाँ त अपराधीलाई दण्ड दिने मात्रै काम हुन्छ, क्षमाको कुरो हुँदैन भन्दै पिट्दै गर्छन् क्या. कुरो बुझेको हो कि कथा हुन्छ त्यस्तै. अपराधीले कुनै पाप गरिहाल्यो, अपराध गर्यो भने त्यसलाई क्षमा दिनु पऱ्यो भगवान्ले वात्सल्य गुणद्वारा. तर त्यहाँ वैकुण्ठमा त्यस्ता अपराधी नै छैनन्, नराम्रो कामै गर्दैनन्, पापै गर्दैनन्, पाप नगरेकोले पापी नै छैन, कसलाई क्षमा दिने? क्षमा गुणको पनि काम आएन भगवान्को वैकुण्ठमा. कुरो बुझ्यो? दया गुणको पनि काम आएन, क्षमा गुणको पनि काम आएन. मन्दाना अभावात अर्को सौशील्य गुण हुन्छ. के हुन्छ अरे सौशील्य? सौशील्य भनेको म जतिसुकै ठुलो भए पनि सबैभन्दा सानो तुच्छभन्दा तुच्छसँग गरेर मैले अङ्कमाल गर्नुपर्दछ भन्ने गुण क्या. जस्तै यहाँ राजाहरूको सवारी हुन्छ नि, राजाहरूको सवारी हुन्छ, राजाहरूको सवारी हुँदाखेरि राजालाई छुन्छ कि भनेर परिबाट कति सशस्त्रहरू हिँडेका हुन्छन् साथ साथमा, शस्त्र अस्त्र बोकेका हतियारधारी छेउमा जानै दिन्छन् त केही अनिष्ट गर्ला यसले भनेर. तर त्यो राजा चाहिँ यस्तो होस् तिनीहरू सबै हटाएर गएर एउटा लागेर च्याप्प समात्नुहोस् भोगोस् कहिलेकाहीँ फटाउनु देखाउँछ नि, मोदीले सानो एउटी केटीलाई समातेर बोकिराखेको प्रेम गरेको देखाउँदा देखाउँदैन देखाउँछ नि, हो त्यही हो. त्यसलाई भनिन्छ सौशील्य गुण. ठुलो भएर पनि सानोसँग पनि मिल्ने. भगवान् रामचन्द्रलाई वनवास जानु पऱ्यो, वनवास जानु हिँड्नुभयो, रामचन्द्रलाई नदी तार दिनु पऱ्यो, नदीको बाटो थियो, नाउमा तार राखेर तार्नु पऱ्यो. नाउ चलाउनेवालाको नाम के हो अरे माझी. माझीलाई कल्लो जाति भन्छन्, छुनु पनि हुँदैन भन्छन्, माझीलाई छोइयो भने नहुनुपर्छ भन्छन्, उही नभए खोलो तार्ने छैन, त्यसलाई छुनै नहुने. भगवान् रामले गएर अङ्कमाल गरिदिनुभयो. के गर्नुभयो अरे अङ्कमाल गरिदिनुभयो. त्यो हुँदा भनिन्छ सौशील्य गुण. सौशील्य गुणकोले पराकाष्ठा हो. महत्त्व मन्दै सह निरन्तरेण संश्लेषः सौशील्यम् श्रीभाष्यमा रामले सम्झिले सौशील्य गुणको यसरी अनुसन्धान गर्नुहुन्छ. ठुलो भए पनि सानोसँग मिल्न सक्ने गुणलाई सौशील्य गुण. त वैकुण्ठमा सबैभन्दा सानो त्यस्तो व्यक्ति नै छैन, सबै बराबर छन्, सबै एकै नाच्छन्. त्यस कारण कोसँग सौशील्य गुण प्रकट गर्नु पऱ्यो. भगवान्को सौशील्य गुण पनि वैकुण्ठमा काम लागेन. त त्यस्ता व्यक्ति त यहीँ छन् संसारमा, यहीँ आएपछि भगवान्को दया गुणको पनि काम लाग्यो, सौशील्य गुणको पनि काम लाग्यो, वात्सल्य गुणको पनि काम लाग्यो, दया गुणको पनि काम आयो. निवेदनं तादृशानां अनवधिनाम् उत्तमगुणानाम् आविष्करणार्थम्. त्यस्ता उत्तम गुणहरूको प्रकाश गर्नका लागि नै भगवान्ले विभवावतार लिएर यहाँ आउनुभयो. गुणम् परिवाहात्मनाम् जन्मनाम् नित्येषा श्रेयः परा सर्वटा हितकः सुप्रिय भव
असम उद्घाटयति निर्दिष्टानाम उत्तम गुणानाम रामादवतारापेक्षा भी कृष्णावतार ही प्रकाश कौशल्यम रहिस्ता गुणहरू भगवान का रामावतार का मैले एउटा दृष्टान्त दिएँ त्यो भन्दा पनि कृष्णावतारमा त अझै कति हो कति विचित्र छन् त्यस्ता विधाहरू कति बेला देखिन्छ त त्यो दुर्योधन जस्तो दुष्टलाई पनि भगवान्ले पवित्र बनाइदिनु भयो दुर्योधनले कृष्णलाई गाली गर्न कसेर गयो अरे पाप फटाहा गाली गर्नु भयो नि पुण्डरीक अक्ष भन्छ ऋषभले मरेर गएको थियो भोजन बनाएरले 56 भोजन 84 व्यञ्जन सब बनाए तयार छ कृष्णलाई भोजन गर्न जाउँ कृष्णले के भन्नुभयो म भोकाले मर्नै आँटेको पनि छुइनँ भगवान् भन्नुभयो म भोकाले मर्नै आँटेको पनि छुइनँ र तँसँग मेरो त्यत्रो ठुलो प्रेम पनि छैन प्रेम सौहार्दता भयो भनेदेखि भोकै नलागे पनि एउटा खाइहाल्छ क्या अब होइन प्रेम छैन भने पनि भोकाले मर्दै आँटेको ठोकि खाइन्छ म मर्दै आँटेको पनि छुइनँ तँसँग त्यत्रो प्रेम पनि छैन किन खानु पर्दैछ मलाई भगवान्ले खाँदै खानु भयो कहाँ जानु विदुरको जानु भयो विदुर जातिले नै शूद्र हुन् शूद्र जाति भन्थे अबले त ब्राह्मण राखेर भोजन बनाउन लगाएको भगवान् जान्छ भगवान्ले जाति नपाती के भन्नुभयो जानुभयो भगवान् विदुर रानीले विदुर चाहिँ कृष्ण आउँछन् भनेर फलफुल लिन भोजन सुन्दर वस्तुहरू लिन बजार गयो भने कतै विदुर थिएन दानमा विदुर रानी मात्रै थिएन हर्षले विभोर भयो के गरौँ के गरौँ भन्नु कृष्ण दाइहाल्नु प्रेमले उदल उदल भकी छ किरा उछ्याएको उल्टो बारे उछ्याउँछ भगवान् गएर बस्नुभयो त्यहीँ छैन अनि भोजन के दिउँ जे छ केही दिउँ भित्र केरा रहेछ ले केरा तास्दै दिनु पऱ्यो नि त भगवान्ले भयो लगाउनुलाई केरा तास्दै बोक्रो बोक्रो दिँदोरहेछन् भित्र बुझी फाल्दोरहेछन् त्यही पनि खानुभयो भगवान्ले कति मिठो मान्नु वास्तवमा वास्तवमा सौशल्य गुणको प्रकाशा हुन्छ त्यो हो यस्ता यस्ता दस गुणको त्यही भगवान्ले प्रकाश गर्नुभयो त्यही देखेर भोलिपल्ट थाहा पायो सभामा जाँदाखेरि दुर्योधनले अनि कृष्णलाई फड्काउन खोजेको उनले भीष्म द्रोणौ अतिक्रम्य मान्छैव मधुसूदन किमर्थम पुण्डरी काक्ष भुक्तम कृषद भोजनम भीष्म पितामह द्रोणाचार्य ताम्र गुरु म स्वयं राजा महाराजा हाम्रोमा भोजन नगरेर शूद्रकोमा गएर किन खाएको पुण्डरी काक्ष भन्छ फटा दुष्ट भन्नु भने भनेन क्या त पुण्डरी काक्ष स्तुति नै गरिदिने किन भन्दा भगवान्ले हेरिदिनु भयो नि उनलाई भगवान्को दृष्टि प्रकृति पवित्र भयो त्यसको मुख पनि सधैँ त्यस्तो निस्कियो भगवान्को दृष्टि पऱ्यो भने पवित्र हुन्छ अरे त्यस कारण भगवान्ले वय सबै सबैले दिएको वैर पनि खानुभयो भन्छ नि हामी सबैले जुठो भएर दिएको वैर पनि खानु भगवान्ले हेरे पनि चोखो भइहाल्यो नि अन्त ऊ आफै के भन्छन् भगवान् यो सबरी जाति भिल जाति अहिल जाति यो जङ्गली जन जाति हो भनेर मलाई निन्दा नगर्नुहोस् है हजुरको दृष्टिपातदेखि त्यही म पवित्र भएकी छु अरे चक्षुषा तब सौमेन पुतास मेरो गुणन्दन हजुरले हेरिदिनु म पवित्र ब्राह्मणी भन्दा उत्तम भएकी छु हजुरले लिँदा हो नि त भगवान्ले लिनु भन्नु भने त्यस्ता त्यस्ता सौशील्य गुणको धनी भगवान् र समृद्ध समेत ब्रजवासिन्य भयो इत्युक्तम त त्यस्ता गुणले परिपूर्ण भएका भगवान् अहिले यो ब्रजमण्डलमा आउनुभएको छ त्यसकारण त्यस्ता गुणले युक्त भएका भगवान् रूपी समृद्धिलाई प्राप्त गरेको ब्रजमण्डलमा बस्ने ब्रजमण्डल कसै धनी रहेछ भगवान्का त्यस्ता गुणहरू यहाँ प्रकाशित छन् म एउटा कुरो भन्छु यो तिरुबाबुको कथा नि सक्ने गरी भनेर चाहिँ बुझिँदैन यसै गरी भनिदिनु भने बुझिन्छ है यसको कथा नै यस्तै हो कति नै भन्नु भने एकै अध्याय सक्नु भएन भन्नु कुरो चाहिँ यस्तै यसो गरेर कुरो बुझिन्छ नत्र बुझिँदैन
समृद्धि समेत ब्रजवासिनी हो युतम अथत सम्पन्न बालिका अब गोपिनीहरुलाई ए सम्पन्न भएका गोपिनी हो गोपिनी पनि सम्पन्न थिए रे नि सम्पन्न भनेको धनी मानी गोपिनीको धन चाहिँ के थियो त कसरी धनी भएका थिए त श्री ऐश्वर्य धन सम्पत्ति लगभग उस्तै उस्तै कुरा सम्पत भनिन्छ सम्पत्ति भनिन्छ श्री पनि भनिन्छ ऐश्वर्य पनि भनिन्छ त सम्पन्न भएका बालिकाहरू थिए मेरो भन्ने हो सम्पन्न बालिका भन्नुको तात्पर्य के त भन्दा मान्छे त्यति बेलै सम्पन्न हुन्छ अरे त्यति बेलै धनी हुन्छ अरे जति बेला भगवत शरणागति गर्न जान्छ सबै लगाएर सम्पन्न त्यति बेला सम्पन्न हुन्छ त्यति बेलै धनी हुन्छ अरे मान्छे कति बेला लु भन्नु त मलाई जति बेला शरणागति भयो त्यति बेला सम्पन्न भयो पक्का हो नि धन सम्पत्ति डगर्दै आग लाग्यो भने सबै झक्किन्छ चोरेर लग्यो भने आफूलाई मार्छ त्यो पनि लान्छ झक्कियो केही काम छैन डगरको सुनको छ त जतिले खान चाहिन्छ जतिले लगाउन चाहिन्छ अनि अब ठाउँ अनुसार घरको भाडा तिर्नु पर्ने होला त्यति त्यति हामीले केही काम छैन साँचेर राखे के त्यो हुँदैछ गर्नु नै के छ केही काम छैन पैसाको केही काम छैन सम्पत्ति भनेको भगवत सम्पत्ति हो त यी गोपिनीहरूमा पनि भगवत भक्ति रूपी सम्पत्ति थियो भन्ने भनेको अरे जस्तै एउटा हात्ती थियो नि उहिले 10,000 हात्तीको बल भएको एउटै हात्ती थियो त्यो पशु पानीमा ग्राहले समात्यो तान्न लाग्यो यसका प्राण पखेरी उड्न लागे अब बाँच्दैन यो मर्छ भनेपछि सन्तहरू के भन्नुहुन्छ सत्तु नाग भनेर श्रीमान अरे यो हात्ती श्रीमान अरे ऐश्वर्य सम्पन्न भयो अरे यो हात्ती क्या परिपूर्ण भयो अरे अहिले चाहिँ सबै त सक्यो अब केही त छैन उसको आफू भए पनि दुःख नआयो कसरी ऐश्वर्यशाली भयो नारायण अखिल गुरु भगवन् नमस्ते अन्तिम उसले यही शब्द प्रयोग गर्यो हे नारायण हे अखिल गुरु हजुरलाई म नमस्कार गर्छु दण्डवत गर्दछु मेरो रक्षा गर्नुहोस् भगवान्को शरण पऱ्यो सम्पन्न भयो सत नागवर श्रीमान् त्यति बेला सम्पन्न शब्दको प्रयोग आउँछ उनलाई त्यस्तै अर्को लक्ष्मणजी लक्ष्मणजीलाई रामचन्द्रले तेरो लागि बाबाले वनवास दिनुभएको होइन वनवास त मेरो लागि हो कहीँ जानु पर्दैन घरमै बस राज्य चलाएर बस तर उनले मानेन जबरजस्ती हिँड्ने भए हिँड्ने बेलामा कहीँ केही माताले के भनिन् कि राजकुमारका वस्त्र लगाएर जानु भएन राजकुमारका वस्त्र लगाएर जानु पाइँदैन वस्त्र पनि खोल्नु पर्यो कपडा सबै खोलेर गहना गुडियाको त कुरै नगरौँ लगाएको वस्त्र झरी खोलेर बलकल वस्त्र लगाएर कपालमा चट्टा झुट बनाएर अनि हातमा चाहिँ एउटा 30 किलो बोकेको थियो अनि यसो कुटी बनाउनुपर्छ खन्नुपर्छ भनेर धनुर्बाण बोकेको थियो होला धनुष बोकेको थियो एउटा ठुक्रो बोकेको थियो होला बाण राख्ने त्यसरी जोगीको वेश बनाएर बाहिर निस्किनु हो लक्ष्मणजी म त पक्कै जान्छु तपाईँले मलाई यहाँ छोड्नुहुन्छ भने एउटा मासुलाई पानीबाट निकालेर बाहिर तातो ढुङ्गामा राखिदिनु अनि नमरिकन बस भन्नुभयो त्यसलाई मासुलाई पानीबाट बाहिर निकालेर घाममा राखेर त नमरिकन बस भन्दा बस्छ त्यो मरिरहँदैन बिजेर त्यस्तै हो मलाई पनि यहीँ बस भन्नुहुन्छ भनेदेखि जहाँ भइन्द्रतिर हुँदै हुन्छ म बस्न सक्दिनँ त्यसरी हजुर हुन्न भन्नु त्यो हिँडेपछि त्यस्तो अवस्थामा लक्ष्मणजी पछि लाग्नुभयो त्यति बेला वाल्मीकि महर्षि के भन्नुहुन्छ
लक्ष्मणो लक्ष्मी सम्पन्ना त्यति बेलाको लक्ष्मण चाहिँ लक्ष्मीले सम्पन्न भयो अरे क्या ऐश्वर्यशाली भयो सम्पत्तिले युक्त भयो अरे अर्को अर्को पनि आउँछ दृष्टान्त अर्को कति बेला भन्दा रावणले भाइ विभीषणलाई राज्यबाट निकाला गर्यो देश निकाला गर्यो सम्पत्ति केही छैन घरद्वार सबै उही छुट्यो एक्लो बिचरा चारजना राक्षसहरूलाई साथमा लिएर अब भगवान् आउनुहुन्छ उही जान्छु भनेर आकाश मार्गमा आए आकाश मार्गबाट उडेर आए तल उत्रियो भन्दा वानर सेनाहरू बसेका छन् वरिपरि उठेर मारिहाल्छ माथिबाट हेरे ए वानर सेना हो रामचन्द्रलाई सुनाइदियो न विभीषण आएको छ भनेर भरे उनीहरूले सुनाए भगवान्ले लिएर जानुहुन्छ त्यति बेला त्यति बेला के हुनुहुन्छ सत् नागवर श्रीमान अन्तरिक्ष गतः श्रीमान है अन्तरिक्ष गतः श्रीमान आकाश मार्गबाट भगवान्को शरणागति गर्न गएको विभीषण त्यो नै श्रीमान हो अरे ऐश्वर्य सम्पन्न हो अरे त्यस्तै सम्पत्ति यी गोपिनीहरूमा पनि भएकोले यी गोपिनीलाई पनि सम्पन्न ब्रजबालिका सम्पन्न बालिका सम्पन्न छन् यिनीहरू यिनीहरूसँग को छ त भन्दा कृष्ण हुनुहुन्छ नि त कृष्णको भजन गाउनु मानिनेहरू भनेकोले सम्पन्न बालिका यदि भगवत दासैक निष्ठा गरिष्ठत्वात्मकम् भगवत दासैक निष्ठा चाहे जति सुखै दुःख परोस् कष्ट परोस् अप्ठ्यारो परोस् तर वैष्णवको सङ्गत नत्याग्नु अरे वैष्णवको सङ्गत त्यागेन भने वैष्णव सङ्गमा निष्ठा भएका व्यक्ति वैष्णव दास जो हुन् दासको साथमा निष्ठा आउँछ अरे भगवान्सँग निष्ठा भएन भने पनि वैष्णवसँग निष्ठा भइरहेको छ भने वैष्णवले आफै बनाइदिनुहुन्छ भगवान्सँग निष्ठा किन वैष्णवले त आचार्यको साथमा सम्बन्ध जोडाउनुहुन्छ आचार्यको साथमा निष्ठा गराउनुहुन्छ आचार्यले भगवान्सँग सम्बन्ध जोडाउनुहुन्छ यो कामै त्यस्तै हो वैष्णवको सङ्गत भनेको आचार्यको सङ्गत गर्ने सहयोग हो आचार्यको सङ्गत भनेको भगवत सहयोग संयोग जोडाउने सहयोग आचार्यको हो यसरी परम्परा हुन्छ वैष्णव सङ्गत कहिले नत्याग्ने त्यस्ता भगवत दासैको निष्ठा गरिष्ठत्व तालिसम सम्पन्नको त्यही सम्पत्ति हो बल विश्व विवक्षित अन्यास्तु सम्पद हो न सरत्वे न अवधारित अरू सम्पत्ति त एकदम नाश हुनेवाला हुन् यही सम्पत्ति चाहिँ ढुकिरहन्छ य आत्मभावी विराजित भूबालिका सम्बन्धन जस्ता कुटम ब्रजे पुंसाम मृत नारीणाम त जन्म विगरणीय भवती अब यहाँ हे बालिका भन्ने छ किन बालिका भनेको त नारी हो भन्ने भए हुन्थ्यो नि बालिका त नारी नै त हुन् नि नारी जाति हुन् महिला जाति हुन् नारी शब्द प्रयोग नगरेर बालिका किन भनेको त भन्दा नारी त साना पनि हुन्छन् ठुला पनि हुन्छन् वृद्ध पनि हुन्छन् सबै नारी हुन्छन् अरे क्या पुंसा वृद्ध नारी नाम जन्म विगरणीय बुढी बुढी नारीहरूको जन्म त्यति उच्च मानिँदै थियो अरे क्या ब्रजमण्डलमा किनभने बुढी भए कृष्णसँग खेल्न आउँदैन थिए बुढीहरू कृष्णसँग खेल्न पाउँथ्यो तिनी भर्खरका केटीहरू त्यस कारण बालिका भनेको अरे कृष्णको साथमा सम्बन्ध हुनेवाला कृष्णको भोग योग्यता समृद्धम बालिका जन्म प्राप्तवती नाम युष्माकम भाग्य परिवारको ही वातावरण भूमि ब्रजे जन्म कृष्णसम्म काले जन्म एक त ब्रजमण्डलमा जन्मेको अर्को कृष्णको साथमा कृष्णकै समकालीन भएर सहयात्री भएर जन्म लिने कृष्ण प्रियणीय वयस्कत्व अवस्थिति छ कृष्णले मन पराएको उमेर भएकोले सुमात्तरम सौभाग्यम ठुलो सौभाग्य प्राप्त गरेका थिए गोपिनीहरूले त त्यस्ता गोपिनीहरूलाई के भनियो त भन्दा आदि गर्ने सभा कानुन आगत छ त यति कथन होइन यो माघे शीर्ष व्रतको लागि आउने इच्छा भयो यति आऊ भन्ने हो माघे शीर्ष व्रत भनेको मैले अघि भने भगवत अनुभव
भगवान को अनुभव रूपीभूत हो तो भगवत विषय अवगाहन ले भगवत विषय में अवगाहन गर्नु छ भने शरणागति निष्ठ बन्नु छ भने कति आउने त शरणागति हुन भगवत शरणागति हुन आओ भने कसले बोलाउने त मन भए जति आवे त्यसकारण भगवानको शरणागति गर्नका लागि अधिकार छैन कसैको नि अधिकार छैन भन्ने कुरो छैन अनधिकारी कोही पनि छैन इच्छा छ भने जसलाई इच्छा भयो त्यही अधिकारी हो इच्छा छ भने आऊ भने इच्छा मात्र अधिकार नान्य योग्यता सम्पद अपेक्षित अर्को योग्यताको सम्पत्ति यहाँ अपेक्षा गरिँदैन अथवा केही वस्तु किन्नु छ भनेदेखि धनीले मात्रै किन्न सक्छ त्यसको मूल्य पुर्याउँदैन जसुकैले यति सम्पत्ति भएकोले आइज भन्ने कुरा आयो त्यहाँ हो कि होइन यो वस्तु बहुमूल्य वस्तु किन्नुको लागि अथवा वेद पढ्न आइज भन्नु पर्ने ब्राह्मणको अधिकार भयो त्यहाँ त्रैवर्णिकको अधिकार भयो सबैको अधिकार भएन यस्ता यस्ता शास्त्रले पनि अधिकार तोकेका हुन्छन् तर शरणागति हुनुको लागि इच्छा मात्र अधिकार अरे इच्छा भयो सबैको अधिकार छ भन्नु महापाप इदम् तस्य च भगवत् विषयकत्वम् आवश्यकम् इच्छा मात्र नान्य योग्य सम्पदाधिकारम् श्रद्धा एव कारणम् पुंसम् अष्टाक्षर परिग्रहे शास्त्रको दृष्टान्त पनि यहाँनिर हुन्छ श्रद्धैव कारणम् पुंसम् अष्टाक्षर परिग्रहे अष्टाक्षर मूल मन्त्रको ग्रहण गर्नुको लागि श्रद्धा मात्रै कारण हो अरे इच्छा मात्रै कारण हो इच्छा भए पुग्यो त्यही अधिकार हो यति एकदमै वचनम् अतस्मत् त यसको तात्पर्य के त भन्दा शरणागति हुनको लागि इच्छा भयो भने पुग्यो त्यहाँ फलानु ठाउँमा गएर शरणागति गर्नुपर्दछ वृन्दावन गएर मात्रै शरणागति गर्नुपर्दछ होइन नेपालमा माइघाटको नदीमा गएर स्नान गरेर मात्रै शरणागति गर्नुपर्दछ गण्डकीको किटारमा गएर गर्नुपर्दछ होइन त्यो नियमै छैन देशको नियम पनि छैन र उत्तरायण लागोस् अनि मात्रै गरौँला फलानु पर्वमा गरौँला त्यो कालको नियम पनि छैन देश नियम छैन काल नियम छैन र प्रकार नियम पनि छैन आधिकारिक नियम पनि छैन फलानु जातलाई मात्रै वैष्णव बनाउनु पर्दछ त्यो पनि नियम छैन इच्छा छ भने जसलाई पनि हुन्छ त त्यो बताउनुको लागि यहाँ यो गुरु बताइयो भगवत विषयकत्व आवश्यकम इत्युक्त भवति किन यहाँ एउटा दृष्टान्त दिँदै हुनुहुन्छ शरणागति गर्नका लागि त राक्षस जाति रामसँग विरोध गर्ने साक्षात रामचन्द्रकी पत्नीलाई हरण गरेर लिएर गयो कसले रावणले त्यस्तालाई पनि शरणागति गराउन मिल्छ जानकी आफै भन्दै हुनुहुन्छ वेदस्य धर्मज्ञ शरणागत वत्सल ते न मैत्री भवतु ते यदि जीवितुम् इच्छसि अलिकति बाँच्ने इच्छा छ भने नि रावण चाह रामसँग गएर शरणागति गर भगवान् रामचन्द्र त शरणागत वत्सल हुनुहुन्छ जो शरणमा आउँछ जसलाई वात्सल्य दृष्टिले हेर्नुहुन्छ त्यसको रक्षा गर्नुहुन्छ जा भगु हुनुहुन्छ आफू त हरिगति गरेका हुन्छ लगेर चाहिँ बत्ती बनाएर राखेको छ उपदेश गर्नुहुन्छ त्यसलाई पनि शरणागति हुने अधिकार त रहेछ नि भाइ भएको थियो भयो त शरणागति दाजुले भएकै हुन्थ्यो त्यस्ता अपराधीले पनि शरणागति गर्नु हुन्थ्यो तेरो अपराध क्षमा गरिदिनुहुन्छ भगवान्ले जा भन्दा अब उसको अहङ्कारले दिएन उसलाई अहङ्कारले गालेको थियो त्यसलाई त्यही भएर आएन यदि प्रतिका कुलाग्रे शरम महापापिनम रावणमपि आ खलु आभयति भगवती जानकी देवी अथवा भृषम अनुकुलना आभाने को विस्मय यस्तरी त्यस्तो अपराधी प्रतिकूल व्यक्तिलाई त शरणागति हुन आइज भनेर सीताजीले आफै भन्नुभयो भने अनुकूल व्यक्ति छन् भने तिनीहरूलाई शरणागति हुनुको लागि कुनै नियमै चाहिँदैन जहिले इच्छा मात्रै अधिकार हो अरे स्वात्मान पुरुषार्थ प्रदायकत्व निर्दिश्यमान हो नारायण हो भगवान् गोपश्य धन यत्व सुधाय सिंहवा सावत्व
कीर्त्यते गोप्यायमा कृष्णस्य गोपाल डिम्बत्वम् एव ज्ञातं रोहन्ति न पुनः नारायणत्वम् अथापि यत् नारायण इति कथनं तु अब यहाँ गोपिनीहरूले स्नान गर्न आऊ भने कस्ता व्यक्तिलाई भन्दैछन् कसलाई भन्दैछन् भन्दा यिनी गोपिनीहरूलाई भने अनि स्नान गरिसकेपछि चिने के गर्ने त भन्दा भगवान् श्रीकृष्णले हामीहरूलाई पुरुषार्थ प्रदान गर्नुहुन्छ पुरस्कार दिनुहुन्छ यही जरुरी त नन्द कृष्णको सम्बोधन गर्छन् कस्तो कृष्ण कस्ता कस्ता विशेषण छन् कृष्णका भन्दा त्यो निर्दिष्यमाण कृष्ण नारायण भन्या छ कृष्णको नाम लेखे या कृष्ण भनेर लेखिएकै छैन हुन त कृष्ण नै हो नि ब्रजमण्डलको त्यति बेलाको देवता कृष्णकै रूपमा आउनु भएको थियो तर नारायण नै हो भन्नु भन्छन् गोपिनीहरू नारायण त्विन नारायण नाम छ अर्को नन्द गोपस्य तनय त्विन नारायण नन्द बाबाको छोरो अनि यशोदाको सिंह साप बालसिंह यसरी बताइएको छ गोपिनीहरूले भगवान्लाई के जान्दथे अरे गोपाल डिम्भ त्विन अरे क्या गोपालको डिम्भ भन्थे अरे डिम्भ भनेको बच्चो भनेको क्या गोपालको छोरो हो एउटा नन्दगोपालको नन्दगोपालको बच्चा त हो नि हो भन्ने मात्रै जान्दथे नारायण भन्ने त जान्दै पनि थियो होला कसरी फेरि नारायण शब्दको प्रयोग भयो एष नारायण श्रीमान् शिरा नवनिकेतन नागपर्यङ्क उत्सज्य यागतो मथुरापुरी एष नारायण श्रीमान् त्यही नारायण त हो नि श्रीमान् नारायण पहिले क्षीर समुद्रमा सयामा बस्नु भएको थियो शयन गर्नुभएको थियो उही नारायण क्षीर समुद्रबाट अहिले मथुरापुरीमा आउनुभएको त हो नि कृष्णको रूपमा भनेर नारायण भनेका अरे यदि ज्ञानीनाम मुखात् अशक्यत विनिर्गच्छत प्रमाण रत्न शरण भुग्ना यति सवत्तरम भाषितम आचार्यवर्याणाम त्यो आचार्यवर्यले लेखे गोपिनीहरूले जान्दैन थिए होला तर गोदामबाजीको रचना भएकोले गोदामबाजी त महाज्ञानी हुनुहुन्थ्यो गोदामबाजीले अनुसन्धान गर्नुभएको हो त त्यस्ता नन्दगोपस्य नन्दगोपका कुमार भन्यो नन्दकुमार भन्यो त नन्दबाबा चाहिँ कस्ता थिए नन्दबाबाको सम्बोधन यहाँ बडा विलक्षण यहाँ बताइन्छ तीक्ष्ण सुलाय धेन कठोर कर्म गर्तु तीको त्रिशुल लिएर भाला लिएर कठोर काम गर्ने अरे कसरी कृष्ण बाबाले नन्दबाबा त्यसो काम गर्थे ल नन्द बाबा परम साधु परम विलक्षण परम सन्त थिए एउटा कविलो पनि मार्न सक्दैन धेरै डरले पाप लाग्छ भनेर अनि किन त हातमाथि भाडा बोकी बोकी हिँड्नु पऱ्यो त कसलाई रोप्ने कसलाई मार्ने त भगवान्लाई भगवानको जन्म कृष्णको जन्म हुनुभन्दा पहिला त्यस्ता साधु नन्द बाबा किरो कमिलो फट्याङ्ग्रो पनि मार्न डराउने कृष्ण जन्मिसकेपछि हातमा भाला बोकेर हिँड्न थाले किन त भन्दा भगवानको प्रेमले गर्दा भगवानमा अतिशय प्रेम भयो अतिशय प्रेम भएकोले मेरो यति राम्रो यति मजाको यति प्रेमी मेरो लालालाई कसैले केही गरिहाल्छन् कि लु आऊ त गर्नेवाला त कोही थिएन तरै पनि अस्थान रक्षा व्यसनी शब्द आउँछ नि अस्थान रक्षा व्यसन वैकुण्ठमा भएको वैकुण्ठनाथ भगवान्लाई कुनै दुष्टले बदमासी गर्छ कि भनेर हचार फडाले शेषनाथले फु फु गरिदिँदैन अरे क्या कोही आउँदैन कोही त आउँदैन त्यो को त सबै त परिशुद्ध भएको व्यक्ति नै त्यहाँ वैकुण्ठमा पुग्ने हुन् मनमा कलुषित भावना भएको व्यक्ति नै हुँदैन त्यही त प्रेमले अपराध जन्माइदियो क्या मनमा धेरै प्रेम भयो भने अपराध जन्मिन्छ नि हो कि होइन हामीले गाई पालेका थियौँ नि उसले उसले गाई प्राणी हुन्छन् गाईलाई सिधा वस्तु भन्छन् एउटा एउटा फटा हुन्छन् त्यसमा नत्र भने साह्रै साधु गाई सधैँ कताइदिएछु घाँटी थापी राख्ने है कति बेला मलाई दुध आउँछ भनेर बोलाउने लुटुपुटु गरिराख्ने मान्छेलाई चाटिदिने गाई हुन्थ्यो हुँदैन थिए त्यही गाई बिहाको दिन त्यसलाई चलाउनु गर्ने परेड ठाडै उडाउँथ्यो मान्छेलाई
उडाउँदै किन त त्यो बाछाको प्रेमले हुन त केही होइन तर बाछामा त्यति प्रेम थियो त्यस्तै नन्द बाबालाई पनि कृष्ण रूपी बाछामा त्यति प्रेम भयो अरे कसैले केही गर्दैन कि हातमा त्रिशुल बोकेर भन्नु थाल्नुभयो भाला बोकेर भन्नु त्यस कारण नन्द बाबाले कठोर काम गर्नुहुन्थ्यो भन्नु भनेको तीक्ष्ण लाले कठोर काम गर्नु अत्रै गर्नु नन्द स्थाव नन्द कृष्ण धर्म परम सुकुमार शुभ विग्रह प्रेम भुवना पीलिका दीक्षित गंतुभ्यो अभी अवध्यम आशंकमान सन कृष्ण शिशु शयनास्पद डोलिकाय अधस्ता तीक्षा पाणी उपविश्य स्वकीय शौर्य तेसु अल्पजंतुषु अभी व्यापार चक्रमे किरा कमिता फट्याङ्ग्रा आउँछन् कि वा कृष्णलाई टोक्छन् कि भनेर तिनीहरूलाई मार्न हाम्रो भाला भएको भयो त यसो बढाएर उडाउन गए त हाल्छ नि त्यो प्रेमले त सुनायो एकजना नन्द छ मङ्गला शासन परत्वम विलक्षण चिन्तन नन्द बाबामा मङ्गला शासन गर्ने बडा विलक्षण भगवान्को मङ्गला शासन गर्ने बेला विलक्षण भक्त हुनुहुन्छ नन्द बाबा भन्ने कुरो बुझियो र विश्वचित्त सूर्य आत्मला गोदा सायम तत्र दृष्टि नेता धात भगवान्को मङ्गला शासन गर्नेवाला को अरे विश्वचित्त सूर्य बुझ्नु भगवान्को दर्शन पाउनुहुन्छ भगवान्को दर्शन पाउने बित्तिकै माथिबाट विमानमा भगवान् आउँदै हुनुहुन्थ्यो विश्वचित्त सूर्य के भन्नु पल्लाण्डु पल्लाण्डु पल्लाएर ताण्डु पल्लकोटी नुराएरमा पल्लाण्डु पल्लाण्डु अर्को मङ्गलोस् मङ्गलोस् एक वर्ष मङ्गल दुई वर्ष मङ्गल हजार वर्ष लाखौँ वर्ष मङ्गल सधैँ मङ्गलको मङ्गल होस् भनेको भरि गर्नुहुन्छ क्या भगवान्को मङ्गल होस् मङ्गल होस् मङ्गल होस् त्यस्तै त त्यस्तै मङ्गला शासन गर्ने वाला कि छोरी गोदामाजी भगवान्को मङ्गला शासन गर्ने तरिका मलाई पनि थाहा थियो नन्द बाबाले पनि यसै गरी क्षुद्र किटाणुहरू बचाउनको लागि हातको भालै बोकेर बस्नुभयो होला नि नन्द बाबा भनेर चाहिँ अनुसन्धान गर्दै हुन्छ गोपाले त्यो कुरो नन्द गोपेश्वरको भगवान् आत्मको प्रक्रिया केवलम करुणाको नन्दनुसरण अवतारा तर असमात्रान् समुत्सुकजनामा अनुगृहितम् एव इति अभिव्यञ्जितम् भवति इति अब नन्दको त्यस्ता नन्द बाबाको पुत्र भनेर कृष्णलाई भन्यो त्यसको तात्पर्य के त भन्दा यद्यपि भगवान् कसैको छोरो होइन कसैको छोरो भएर जन्मिने नै होइन भगवान्को छोरीकै होइन थियो किन वेदले त के हुन्छ जन्माद्यस्य यतः जसबाट यो सारा चराचर जगतको उत्पत्ति हुन्छ जन्म हुन्छ गीतामा पनि देऊ नि अहम् बीज प्रदाह पिता सारालाई बीज प्रदान गर्ने पितामै हुँ पिता अवश्य जगत हो सारा जगत पितामै हुँ त त्यस्तो पिता भएको सबैको वेदले अर्को पनि भन्छ अजाय मानो जन्म जन्मिने धर्म नै होइन जसको अजायमान हुनुहुन्छ भगवान् तर लीलाको लागि बहुधा अभिजायते नाना प्रकारले फेरि अवतार पनि लिनुहुन्छ पिता पुत्रेण पितृमान यो नियोधौ पिता पुत्रद्वारा नै पितृमान हुन्छ यस्ता यस्ता कुराहरू इत्यादि अनाथ प्रक्रिया केवलम करुणा भन्ना कृपा सागर भएकोले भगवान् नन्दको नन्द भनेर अवतार लिनुभयो किन त भन्दा हामी जस्ता क्षुद्र जीवहरूलाई कल्याण गर्नका लागि नै भगवान्ले नन्दको पुत्र भएर अवतार लिनुभयो स्वयं डप्टिएको माथिबाट बल्ने शङ्खचक्र गदा पद्म फर्केर पारेको देख्दै डरलाग्दै सूर्य चन्द्रमालाई आँखा बनाएर आयो भने हामी छेउ बनाएर जाउँला डरले भागिहाल्छौँ सूर्यभन्दा करोडौँ तल त योजन तल छौँ होला हामी यहीँ त डढेर मर्छौँ भन्ने डर हुन्छ हामीलाई सूर्यले डराउँछन् भने अगाडि चाहिँ किल्लो सूर्यलाई चाहिँ आँखा बालेर आयो भने उसको अगाडि पुग्नु त हामी सक्दैनौँ त्यही भएर हामीलाई चाहिँ करुणा गर्नको लागि सानो हामी जस्तै एउटा नन्द बाबाको छोरो भएर आएको सदातीय व्यक्तिले नै सदातीयको कुरोलाई बुझेको हुन्छ भनेर सजातीय भनेर मानव जातीय भनेर मान्छे जस्तै भएपछि कसैलाई डर लाग्दैन कसैले आउँछन् खेल्छन्
इन्हें कल्याण गरुण ना राम तर नंद गोप ऐशोदा आत्मदर्श यदु बंधाय तस्ता नंद बाबा को छोरो र आप यशोदा को आत्मा क्यों ना होने र नंद बाबा को सुनू बन्नी आरे अन्य यशोदा को जी बाल सिंघा बन्नी आरे तेरे को तात्पर्य जिके तो कृष्ण किशोरो ही हितक्याम नंद गोप सकासे पुत्रत्वोचित गुणीतत्व कथित विनीतत्व सभी तत्वादि परिकर्मितो वर्तेत प्रिय कामिन्य सदाया स्वविधेतु सिंह सावयोग व्यक्ति बेलक्ष्य सन अप्रधर्ष वर्तेत नंद बाबा को सुन भन्थ्यो नंद बाबाले भनेको त मान्नुहुन्थ्यो र नंद बाबाको अगाडि साधु जस्तो भएर चटक्क भएर केही नगर्ने जस्तो भएर एकदम आज्ञाकारी भनेर बस्नुहुन्थ्यो यसलाई अगाडि यशोदाका अगाडि त उछल कुद गर्ने अरे आमालाई त गर्ने भनेकै नथिए वस्तु त यशोदा त कृष्ण चाहिँ दौडलाल दौड ललितेन द्रष्टुम उत्कण्ठिता छ ती अरे यशोदाले त हकदिरहेन गाली गरिदिरहेन छिन् बदमास गर्दा अझै उछल कुद गर्ने अझै उफ्रिन खुब प्रोत्साहन दिनुहुन्थ्यो अरे क्या कति जीवन रहेछ खुब मजा लाग्थ्यो अरे त नाथे उफ्रेको कुदेको खेलेको अनि यशोदाले यति झन् प्रोत्साहन दिनुहुन्थ्यो अरे त्यस कारण सिंह साह भनेको दौड्नु दर्शन समुत्कण्ठिता छ एकदम निरे विदे तुम अनिच्छन्ति पुनः पुनः उदत कृत्यु एव समुद्र भितो उत्साह आकलेति अझै पनि उत्साहित गराइदिनुहुन्थ्यो त्यो कार्यमा अब यसैको दृष्टान्त यहाँ भन्नुहुन्छ गोदामाजीले गोदा सूक्तमा एउटा पद्य पढ्नुहुन्छ अन्धपुर पाल सोधै आरबिटिरुकुम अरे यसरी उहाँले पाठ गर्नुहुन्छ यसको तात्पर्य के त भन्दा तव जन निजसो धापि त्वाम न भीषयति प्रत्युत साधुत चेति तेषु एव त्वाम प्रोत्साहयति संस्कृतमा यशोदा मैया कृष्ण तपाईँले गरेको धुर्क्याइलाई धुर्क्याइ भनिन्छ उछलको फटाइ भनौँ न नेपाली भाषामा फटाहा फटाइ फटा गरेको फटाइ गरेको हुन्छ नि तपाईँले गरेको फटाइलाई देखेर यशोदा मैया तपाईँलाई त्यसबाट निवारण गर्नु छोडेर अझै उक्साउनुहुन्छ मेरो बाबुले त अझै गर्छ झन् त्यो हेर्न खुब मजा लाग्थ्यो अरे यशोदा मैयालाई त्यस कारण यशोदा मैयाको बाल सिंह अरे गरे कृष्णलाई सिंह जस्तो सिंहको बच्चु भनेको अनि यशोदा कस्तो थियो त सुभग दृष्टान्त यशोदाको पनि अर्को दृष्टान्त छ नि राम्रो आँखा भयो कि भनेर देख्थेँ मैले राम्रो आँखा भयो कि यशोदाको बाल सिंह अरे राम्रो आँखा कस्ता थियो त यशोदाको आँखा साक्षात् जननी देवकी क्षणमात्रमेव कृष्णमेव दौर्भाग्यपूर्ण सन्मन तम अन्यत्र प्रेषितवती भगवान् की आमा दुईटी कृष्ण अवतारमा हो कि होइन एउटी आमा देवकी जसले जन्म दिनु हो भगवान्ले त देवकीको आँखा राम्रो रहेनछन् आँखा त यशोदाकै पनि राम्रो रहेछन् त किन कृष्ण हेरिराख्नै पाएनन् बेचेराले जन्मदिनु दिए खेलाइ आउनु पऱ्यो त्यस कारण सानैदेखि हेरिराख्न पाएन यशोदाले र राम्रो आँखा भए कि जसको आँखाले कृष्णलाई दर्शन गर्यो त्यसैको आँखो राम्रो है भगवान्को दर्शन नगर्ने आँखो त मुदुरको आँखको बुट्टो हो भनेर नि बल्याइते नै नै नराणाम भागवत पनि हुन्छ बर्राइते त त्यस्तै राम्रो आएको भयो कि यशोदा नै भयो क्षण मात्र भयो कृष्णमा वृक्ष दौर्भाग्य भुवनाथन अन्यत्रवती चक्षुदा अति मानुषशील वृत्तवेशान अतिवृत्ता परिक्रम प्रतापांश न मना अपि अपेक्षितुम अविन्दत भाग्यम एकछिन पनि त्यो सौन्दर्यको दर्शन गर्ने सौभाग्य पाउनु भएन कस्तो त अति मानुषशील वृत्तवेशान अतिवृत्तामर विक्रम प्रतापाम अति अतिमानुष तपमा भगवान्का चरित्रको वर्णन गर्नुहुन्छ गुरु स्वामीले
त्यस्तो कुनै पनि अनुभव गर्न पाउनु भएन देवकी माताले त यशोदा माताले जसरी थाहा पाउनु त जगती मत्स्यदृषि पुत्रवती धान्य कार्तिक अपि अस्ति त्यसै कारण यशोदाले के भन्थिन् अरे मनमनमा यो संसारमा म जति भाग्यशालिनी अर्की नारी नै छैन अरे क्या किन मेरो जस्तो छोरो कसैले जन्माएको भएको म जस्तो भाग्यशालिनी मै भाग्यशालिनी छु बिचरा आफूले जन्माएको त होइन नि त उसलाई नै थाहा छैन मैले जन्माएको होइन भन्ने नै थाहा छैन बिचरालाई अनि नै राखेको थियौँ बच्चा जन्मिँदा कुनै बुझ्नु कति बेला वसुदेव वसुदेवले राखिदिए हेर उही छ होला त भन्नै पऱ्यो यदि सुधीर अभिजातको प्रभाव तथा चाहिँ ईश्वराय चक्षु सौभाग्य वर्तन र ईश्वरको सौभाग्य नेत्रको सौभाग्य अब भगवान् कृष्ण चाहिँ कस्तो हुनुहुन्छ त नारायण हुनुहुन्छ कृष्ण भन्ने चाहिँ नि त काल मेघ निवर्तन अरे काल मेघ जस्तो एउटा छ भगवान्को शरीर कालो मेघ जस्तो भगवान् हुनुहुन्छ कृष्ण विशेष त्रयम तिनवटा विशेषण भगवान्ले बताइन्छ अरे दिव्य मङ्गल विज्ञाए दिव्य नेत्रे दिव्य मुखार बिन्दे छ अरे भगवान्को नेत्रको विषयमा भगवान्को दिव्य शरीरमा मङ्गल विग्रहमा र भगवान्को मुखार बिन्दमा तीन प्रकारका दृष्टान्त यहाँ दिइन्छ के भनिन्थ्यो सूर्य चन्द्रको मुखशाली सूर्य र चन्द्रमा जस्तै मुख भएको अरे भगवान् परेशा सूर्य र चन्द्रमा जस्तै मुख भएको किन भनेको त हुँदा सूर्यले डराउँछ चन्द्रमाले शीतलता दिन्छ संसारमा दुई प्रकारका प्राणी हुन्छन् एक प्रकारका पापी हुन्छन् कृष्णसँग द्वेष गरे पनि डराइ पनि दिनुहुन्छ भगवान्ले सूर्य जस्तो कोही भक्त हुन्छन् भक्तलाई कृपा गर्नको लागि चन्द्रमा जस्तै शीतल यदि आसिताराम सर्वदोप सेतु तुमसे घरितम भगवती परिसामन विदत्वम भगवत निष्ठम सौल व्यमिता भक्ता नसुलभे वसन इतरे साम आग्नि वक्त अंत अनुपस्थितियो भगवती सा इदम उभयम च अति आवश्यकम त यी दुईटै चाहिँ भगवान् मात्रै छन् त त्यस्तो कुन भगवान् त नारायण यो अस्माकम अरे भगवान् नारायण नारायण शब्द के अर्थ यहाँ प्रयोग किन गर्नु परेको थियो भन्दा पुरुषार्थ प्रदान गर्नका लागि पुरुषार्थ भनेको मोक्ष परम पुरुषार्थ भनेको परम पुरुषार्थ मोक्ष नाम अर्थ पनि चाहिँ पढिया छ नि छैन त्यहाँ आउँछ पुरुषार्थ भनेको मोक्ष हो पुरुषार्थ पनि पाँच प्रकारका हुन्छन् भने एउटालाई धर्म भनिन्छ अर्कालाई अर्थ भनिन्छ अर्कालाई काम भनिन्छ अनि अर्कोलाई लक्ष्य होइन कैवल्य अर्कालाई मोक्ष धर्म अर्थ काम आत्मानुभव भगवत अनुभव आत्मानुभव र भगवत अनुभव दुइटैलाई मिलाएर मोक्ष भनिन्छ एउटा हुँदा चारवटा पुरुषार्थ र पक्ष तर आत्मानुभवलाई हाम्रो आचार्यहरूले मोक्षै भन्नु यसरी धर्म अर्थ काम आत्मानुभव त्यो पनि मोक्ष त हो तर आत्माको मात्रै अनुभव त्यो भगवत अनुभवबाट वञ्चित हुन्छ त्यस कारण त्यसलाई पुरुषार्थ मानिँदैन र परम पुरुषार्थ भनेको भगवत प्राप्ति मोक्ष त त्यो मोक्ष रूपी परम पुरुषार्थ प्रदान गर्नेवाला सब प्रकारले रक्षा गर्नेवाला सामर्थ्य कसमा छ नहि पालन सामर्थ्यम हृदय सर्वस्वर हरी सर्वेश्वर हरि बाहेक अरूमा त्यो सामर्थ्य नै छैन त्यसकारण नारायणले नै हामीलाई पुरुषार्थ प्रदान गर्नुहुन्छ भनेर पुरुषार्थ प्रधानत्व भगवत एक निष्ठत्व अरे भगवान् जस्तै निष्ठा छ आकिन जनामि नगतित्व चालित नाम एव जनानाम फल प्राप्तो अभि विचार प्रसिद्ध तत्व शाली नाम अस्माकमेव पुरुषार्थ प्रतिग्रह योग्यता इति अचेतन क्रियाकलाप से फलप्रदत्व असंभवी क्रिया स्वतः सुप्रसन्न भगवान एव फल प्रदान प्रवीण की
फलम अत उपापर्ते इत्यादि ब्रह्मसूत्र साधित्व अर्थ यहाँ संदेह अब यहाँ पुरुषार्थ भनेर धर्मलाई पनि भन्यो अर्थलाई पनि भन्यो कामलाई पनि भन्यो भनेन तर धर्म भने पनि अर्थ भने पनि काम भने पनि यी चेतन पदार्थै होइन चेतन वस्तु नै होइन यिनीहरूमा चैतन्यता नै छैन चैतन्यता नै भएकाले चेतनलाई के रक्षा गर्छ के फल फल दिन्छन् त दिन सक्दैनन् त्यस कारण पुरुषार्थ प्रदान गर्ने भगवान्ले लियो भनेर उपनिषद्ले बताएकोले पनि यहाँ भगवान् नारायणले नै हामीले पुरुषार्थ प्रदान गर्नुहुन्छ पुरुषार्थ चाहिँ कस्तो छ त भन्दा के पुरुषार्थ दिनुहुन्छ भगवान्ले हामीले के पुरस्कार दिनुहुन्छ त भन्दा पुरस्कार लिने कुरो चाहिँ माथि गएर कस्तो पुरुषार्थ पाउँछ त भक्तले यो धनुर्मासको व्रत गऱ्यो भने त छब्बिसौँ गाथामा बताए माले मणि अण्णामार्गणि नीराळुवाम् மேலையா சேவன் வளர் கேட்டியல் யான் அதற்கு எல்லாம் நடுங்க முரள்வனும் யான் பத்தாயிருக்கி மங்கே மங்கே என்ன பேரி மாசன் சங்க சக்கர மன்சன் பகவான்கா தேரி வஸ்துவரு தே புருஷார்த்தாரே பகவத் சத்ரிஷ் பண்ண கொண்டு அத உபபத்தே இத்தியாதி பிரம்மசூத்திர சாதித்து அயம் அர்த்த अथ फल फलम अथ उपत्ते भन्ने जुन ब्रह्मसूत्रको अर्थ हो त्यसको अनुसन्धान गर्ने भन्यो पुरुषार्थ प्रदाशति इत्यस्य बाह्य अर्थ यो बाह्य अर्थ अन्तरङ्ग अर्थ चाहिँ त्यो हो भन्यो अभ्यर्थयिष्यमाण व्रतोपकरण वस्तु प्रदानेन व्रत निष्पादक स्यात् इति सर्वजनवैद्यो बाह्य अर्थ व्रतानुष्ठानम् अवधिष्य कृष्ण कामनायिका धरतानाम् अब त्यागहरू पनि छब्बिसौँ गाथामा पनि भगवान्सँग व्रतको लागि चाहिएको सामग्री भनेर मागेर भगवान्ले प्रदान गर्नु भनेको त्यो बाह्य भित्री अर्थ हो भित्री अर्थ भनेको स्वात्मीय परिपूर्ण अनुभव आफ्ना आत्मा भनेको भगवान्को परिपूर्णतालाई अनुभव गर्नु नै भित्री अर्थ हो किनभने त्यो अन्तिम गएर अठाइसौँ गाथामा बताइएको छ त्यसलाई हजुरकै साथमा नित्य कैङ्कर्य गरेर सधैँभरि रहन पाऊँ भनेर बताउनु भयो त्यसमा र हामीले गरेको कैङ्कर्य स्वीकार गर्नै पर्दछ भनेर उन्तिसौँ गाथामा सप्तमा जो प्रार्थना गर्नुभयो केही वास्तविक पुरुषार्थ हो प्राप्त गर्ने मोक्ष हो भन्दाखेरि मोक्ष भनेको भगवान्सँग सधैँ सँगै रहन पाउने अन्तत यद् उच्यते अब अन्तिममा एउटा यस्तो शब्द आएको थियो हामीले यो मार्गशीर्ष व्रत त गरौँ कसरी गरौँ त भन्दा हामीले मार्गशीर्ष व्रत गरेको देखेर सबै दङ्ग पऱ्यो आहा गोपिनले क्या व्रत गरे भनेर हाम्रो प्रशंसा गर्नुभयो अरे क्या हाम्रो प्रशंसा पनि गर्नु सबैले भूमण्डल तथा सर्वे अपि यथा श्लाघेन सबैले श्लाघा गर्नु अरे यहाँ भन्नुहुन्छ ख्याति लाभ पूजा निरपेक्षाणाम उत्तमाधिकारीणाम परकीय श्लाघम दत्त दृष्टित्वम न उपपत्स्यते वास्तवमा उत्तम अधिकारी भगवत प्राप्तिको कामना गर्नेवाला भगवत विषयमा लागेका परम विलक्षण वैष्णवहरूले अर्काले प्रशंसा गरिदियो भनेर काम गर्ने हो र अर्काले प्रशंसा गर्यौँ कि नगर्यौँ कि जेसुकै गर्यौँ प्रशंसा गर्ने भनेदेखि त आफूले गरेको पनि लान्छ त चाहिएकै थिएन किन यसले ती प्रशंसा गरे त श्लाघनमे तत्कारण भूते सन्तोषे वर्तेते सन्तोष पारा सन्तोष पारवश्याधि लोके श्लाघनम अवतरति तथा प्रवेश्यु हाम्रो प्रशंसा मान्छेले कसैको प्रशंसा मान्छेले त्यति बेला गर्छ कति बेला त भन्दा उसले गरेको काम चित्त बुझ्यो उसलाई भन्नु कसैले गरेको काम चित्त बुझ्यो भने अर्कोले त्यसलाई प्रशंसा गर्ने हो नि त र उनीहरूले आफ्नो प्रशंसा खोजेका थिए होइनन् उहाँहरूलाई पनि चित्त बुझ्ने काम गरौँ भनेर आफू पनि लागौँ त्यसमा उनीहरूको पनि कल्याण होस् भन्नको लागि भयो प्रेरित तथा एकदम गोपीनाथ भगवान् ठानेन सुभाष सुभिक्षम समभूति भेदवाचना हर्ष प्रकर्ष भूयादि तृप्त भवती अथवा गोपिनीहरूले यो
धनुर्मास को व्रत गर्नु को तात्पर्य के थियो त भन्दा ब्रज मण्डलमा पानी पाक्नु थियो ह पूर्वजले भन्यो नि पानी परेन पानी नपरेपछि गोपिनीहरूलाई छोडिदिएका हुन् नि त हामीले व्रत गरेपछि पानी चाहिँ पक्कै पर्नुपर्छ अरे पानी पर्दाखेरि व्रत गर्नै पर्छ पानी पऱ्यो भने त तिनीहरू खुसी हुन्छन् नि हो र जतिसक्यो परेन भने फेरि लगाएर कोचाल्नु लगाउँथे त्यही चाहिँ हाल्दैन फेरि थिए अहिले कसरी थुनेका थिए फेरि लगेर थुनियो भने खै केही पनि भएन भनेर त्यस कारण कृष्णसँग साथै सबै बसिरहन पाउँदैन हामीले र उनीहरूले प्रशंसा गरिने गरी हामीले व्रत गर्नु पर्यो भनेको कुरो बुझ्यो त यो पहिलो गाथाको कथा हो त यो एउटा कथा हो यही गाथाको फेरि अर्को कथा छ अब घडी हेर्न थाले मान्छेले यो नाल धेरै छ अहिले भने नाल धेरै छ म यसको भूमिका मात्रै डान्छु भोलि भन्ने कुरा कथा एक महिना छ नि दिव्य प्रबन्ध स्यास्य प्रभाव विशेषम अधिकृत्य प्रतिपादयन्त प्रान्त पातकङ्गल तिरुकुं परम नडिकाटुं वेदमनै तुक्कुं विहाविताहुं इत्यादि पद्य विशेषम प्राणेषु अत्यार्थस्तु सकल पातक प्रणाशकं परम पुरुषात् पुरुष पादारविन्द प्रदर्शकं सकल वेद वेद भूतं च अत्यंत गाथात्मक बोधा आदि प्रबंधम ही न जानोति ते सत्यम भू भरति मना अभी अतिशयोक्ति न अतिशयोक्ति यहाँ पूर्वाचार्यहरूले के भन्नुहुन्छ भने नि हामीले जुन यो तिस गाथाको धनुर्मास भन्छौँ तिस गाथा भनेको त्यत्रो विशाल ठुलो होइन थोरै पनि होइन थोरैले जान्नु धेरै कुरो बुझ्दा खोज्दा पनि अप्ठ्यारो हुन्छ धेरै पनि जान्नु सकिँदैन र ठिक्क छ भने जान्नु सजिलो पनि हुन्छ र यो ठिक्क छैन अरे तिसवटा गाथा एक महिनामा एउटा एउटा गाथा पढ्दाखेरि ट्याक्कै सकिहाल्छ हामीले त्यसै गरी भोकेन दिनमा एउटा एउटा गर्दै गर्दै हुन्छ त यसरी तिसवटा गाथा छ तिसवटा गाथा पनि जान्दैनन् भने चाहिँ त्यो पृथ्वीको भारै हो अरे क्या त्यही बताएको थिएँ यहाँ त्यसै गाथात्मक गोदा दिव्य प्रथम हे नजाँदे जसले जान्दैन नि तत्तु सत्यम भू भर यदि सत्यम भू भर नात्र मना कभी अतिशयोक्ति या अतिशयोक्ति होइन सत्य कुरो भन्ने कुरो सकल ताप प्रणाशकत्वं परम पुरुष पारार बिन्दु प्रदर्शकत्वं च अधिकृत्य किम अस्माभिः लेखनीयमस्ति सम्पूर्ण पुरुषार्थ प्रदान गर्नेवाला सम्पूर्ण वस्तुलाई प्रकाश गर्नेवाला हो धेरै कुरो लेखिरहनु जरुरी नै छैन सर्वेषाम् आत्मिकानां स्वस्वानुभव वेद्यम सम्पूर्ण आत्मिकहरूको आफ्नो आफ्नो अनुभव वेद्य हो यो कुरो र सकल वेद वेद बीज भूतत्वम यद् उत्तम तत्त्व विवरण सापेक्षम सम्पूर्ण वेदको बीज भनेर जो बताइयो वेदको बिउ के हो काण वेद उम्रिन्छ ओम ओमकार नै वेदको बिउ हो त्यसैबाट तन्क्याउँदै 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 धेरै वेद भयो क्या त त्यस्तै सकल वेद बीज भूतत्व यद् उत्तम तत्त्व विवरण सापेक्षम त्यसैको विवरण हो यो व्याख्या हो सकल वेदा वेद सारार्थ गर्भितत्व सम्पूर्ण वेदको सार अर्थको प्रतिपादन गर्नेवाला दिव्य प्रबन्ध हो यो अतएव चतुशास्त्र वित्तम हो भगवान् रामानुज हुने मुनि अमुमे दुई प्रथम सतत्व अनुसन्धान त्यसकारण चार वेद र सम्पूर्ण अङ्गले सहित भएका चार वेदलाई जान्नेवाला चतुशास्त्र वेदता रावण स्वामीजी पनि यही दिव्य प्रबन्धको सधैँ अनुसन्धान गरिराख्नुहुन्थ्यो अरे सधैँ मेरो ती वेदै पाठ गरिराख्नुहुन्थेन त्यो दिव्य प्रबन्ध चाहिँ प्रत्येक दिन पाठ गर्नुहुन्थ्यो उहाँले गर्दै गर्दै उहाँको नामै तुरुपावै जियर नाम रह्यो यसको व्याख्या मैले
तपाईहरुले सुनेर केछु दिव्य प्रबन्धस्य अस्य मार्ग शीर्ष मासी परम दुत्कर्ष अपितु सदैवं दैवं दिनिकः वेतिर पावेको अनुसन्धान धर्मास्त्र मात्रै गर्नुपर्छ भन्ने चाहिँ होइन कहिले त अपितु दैसा दैवं दिनिकः दिनै पिछे गर्दा पनि हुन्छ जस्तै मन्दिरहरूमा मठहरूमा घरमै पनि प्रतिदिनम एतत् प्रधा प्रबन्धान सन्धानमन्तरा दिनै पिछे यो प्रबन्धको एउटा दुईटा पनि गाथा अनुसन्धान भएन भने भगवान्को आराधना पूर्ति नै हुँदैन त्यही भएर त दुईटा त जान भनेर सिक्किम सुरुकाले चाहिँ तत्तै लेखिदिने गर्नु हुन्छ हाम्रो आचार्यले केही त होस् सातो मुरे पाठ भन्छन् दुईवटा पाठ श्लोक अनुसन्धान हुनुपर्दछ नत्र भने आराधना पूर्ति हुँदैन रे प्रात्यक्षिक भेदत यो कुरो हामीले देखिरहेका छौँ एवं नाम समेधमान प्रभावातिशैव श्री उपदेश सकलार्थ पुष्टि भासुरत्व प्रयुक्त एव हेतुभिन्दव्यम् तेज अर्थ विशेषा य ध्वन्यर्थत्वेन विप्रियरन् प्रतिगाथायाम् र यहाँ यो दिव्य प्रबन्धका सम्पूर्ण अर्थलाई पुष्टि गर्नका लागि अर्को अर्थ एउटा बताइन्छ जसलाई ध्वन्यर्थ भनिन्छ भावार्थ एउटा भयो शब्दार्थ गरियो पहिला है अनि पहिला शब्दार्थ भयो शब्द सोधेका अर्थ छोटोमा अनि सब त्यसले भन्न खोजेको वाक्य हो त भावार्थ बताइयो अब त्यसको व्यङ्ग्यार्थ भनौँ अथवा ध्वन्यर्थ भनौँ ध्वनिबाट उत्पन्न हुने एउटा शब्द उच्चारण गर्दा एउटा ध्वनि निस्किन्छ त्यो ध्वनिले अर्कै अर्थ बताइराखेको हुन्छ त ध्वनिबाट उत्पन्न हुनेवाला अर्थलाई ध्वन्यर्थ भनिन्छ र शब्दार्थभन्दा भावार्थ विशेष त्योभन्दा विशेष ध्वन्यर्थ ध्वनिको अर्थ एवं पूर्वाचार्य ध्वन्यर्थ विवरणे न प्रवृत्ता इति हेतुना केचित् अर्वाचिनः ध्वन्यर्थान् य नाद्रियन्ते परन्तु यहाँ के भन्ने प्रबन्धस्य अस्य द्राविड व्याख्यानानि परम कृपया प्रणीतवन्त सर्वज्ञ पूर्वाचार्यवर्याः द्राविड व्याख्या गर्नेवाला त्रिपावीको जुन द्राविड गाथा हुन् त्यसको द्राविडमा व्याख्या पनि छ तर व्याख्या गर्दा पूर्वाचार्यहरूले ध्वन्यर्थलाई लेख्नु भएन ध्वन्यर्थ अहिले पनि द्राविड भाषामा लेखिँदैन भनेकै भरमा सुनेरै जानुपर्दछ त्यो चलन छ त्यस्तो थियो यहाँ यो ग्रन्थ रचना गर्नेवाला आचार्यले त्यही हुनुहुन्छ द्राविड व्याख्यानी परम कृपया प्रेरितवन्त सर्वज्ञ पूर्वाचार्यवर्या ध्वन्यर्थ विवरणे नप्रवृत्ता ध्वन्यर्थ विवरणमा प्रवृत्ति हुनु भएन उहाँले ध्वन्यर्थको विवरण गर्न लाग्नु भएन भनेर यसैले कारण मात्र केचित् अर्वाचिन कोही आजभोलिका आचार्यहरूले के भन्नुहुन्छ ध्वन्यर्थको आधारै गर्नुहुन्न अरे पूर्वाचार्यहरूले के लेख्नु भयो किन चाहियो ध्वन्यर्थ यो भनेर भइगयो नि तर आचार्य के लेख्नु दुरे सन्तु नाम तादृश त्यस्तो भागवत कहीँ कहिलेमा रसै छैन भागवत अनुभवमा आनन्दै छैन रसै छैन भने त्यस्ता रस रहि भएका जड व्यक्तिलाई केही भन्नु छैन मेरो एकदम उपदेश मात्र गम्यास्तादृशो अर्थ विशेषा कि धिया एव पूर्वाचार सुस्पटम बेलिखित बेलिखोस्तान अरे पूर्वाचार्यहरूले सुनेरै जानु भनेर नलेख्नु भएको मात्रै हो नजानु जान्नु पर्दैन भन्न खोजेको होइन उहाँहरूको भाव थिएन त्यो जान्नु जरुरी हुन्छ भनेर त्यसकारण हामी यहाँ लेखिदिउँ भन्ने त्यति महामताय तत्र तत्र मात्रया मात्रया सूचितवन्त एव सन्ति आचार्य हृदय दिव्य शास्त्र महारले गाढ अवगाढानम सताम यथा परमा तृप्ति उदीर्य तथा नाम धन्यर्थ विशेषाणाम विसर्जितकरणले सुमति श्रद्धा जागृति न अब यहाँ हुँदै हुन्छ हाम्रो शास्त्रहरू अनुसन्धान गर्दै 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 अन्तिममा गएर अनुसन्धान गर्ने शास्त्र गीति भन्छौँ हामी भगवत विषय पनि हुन्छ यसलाई र त्यसमाथि गएर
आचार्य हृदय को अनुसन्धान गरेपछि जसरी आनन्द हुन्छ त्यस्तै यो दिव्य प्रबन्ध पनि त्रिपावीको धन्यता श्रवण गरिसकेपछि बल्ल आनन्द हुन्छ भनेर आनन्द प्राप्ति होस् भनेर धन्यता हामी लेख्दा छौँ भनेर आचार्यले एकतस्ताव अस्ति ग्रन्थ विस्तार विशिष्ट अर्को कुरो के थियो त भन्दा उहाँहरूले भगवत विषय आचार्य हृदयसम्मको अनुभव गरिसकेपछि आनन्दको प्राप्ति हुन्छ भनेर उहाँहरूले धन्यवाद गरेर गरिराख्नु पनि भएन. अर्को कुरो धेरै लेख्दा ग्रन्थ विस्तार हुन्छ ठुलो हुन्छ ग्रन्थ भनेर ग्रन्थको विस्तारको डरले पनि लेख्न अगाडि आउनु भएन. उहाँहरू विस्तृतम ग्रन्थम कोमलमतयो विलोकितम विजयरम इति किनभने यसरी ठुलो लेख्यो भने आमा यत्रो ग्रन्थ कहिले पढिसक्नु मान्छेले पल्टाउने डर लाग्ला होला उनीहरूलाई डराउलान् भनेर पढ्नै नथाल्लान् भनेर पनि ठुलो ग्रन्थ नहोस् भनेर नलेख्नु भएको पूर्वाचार्यहरूले उद्विजयति तद्विलिखाबु नाति संक्षिप्त विस्तृत मर्यादया र म यहाँ लेख्छु अब भन्दै हुनुहुन्छ. म यहाँ लेख्ने लेख्छु यसको धन्यता तर धन्यता धन्यतालाई व्यङ्ग्यार्थ पनि भनिन्छ स्वापदेशार्थ पनि भनिन्छ. व्यङ्ग्यार्थ स्वापदेशार्थ धन्यार्थ यो पर्याय हुन् म लेख्छु यसलाई धेरै ठुलो विस्तार गरेर पनि लेख्दिनँ अति संक्षिप्त पनि लेख्दिनँ सम्झिन ठिक्क हुने गरी हाम्रो आचार्य लेख्नु सुरु गर्नुहुन्छ. यसको धन्यवाद हामी ध्वनिमाको अर्थ भने कस्तो हो त भन्दा यसको भूमिका जति बताइसक्नु भनेको त्यही पनि गाह्रो भनेको अलङ्कार शास्त्रे रूपकान्ति संयुक्ति नामक आश्चर्य अलङ्कार प्रसिद्ध यहाँ साधारण कुरै बुझाएको छैन यस्तै कविहरूले एउटा जान्ने भने त होइन अलङ्कार भने साहित्यिकले जान्ने कुरा हो. साहित्य शास्त्रमा छन्द हुन्छ अलङ्कार हुन्छन् हुँदैनन् कति हुन्छन् अझै म पनि जान्दिनँ छन्द र अलङ्कार पक्कै हुन्छन्. त्यो अलङ्कारमध्ये एउटालाई रूपकातिशयोक्ति भनेर एउटा अतिशयोक्ति मात्रै हुन्छ एउटा रूपक मात्रै हुन्छ रूपकातिशयोक्ति एउटा अलङ्कार हुन्छ. रूपकातिशयोक्ति अलङ्कारको दृष्टान्त यहाँ दिनुहुन्छ पश्य नीलोत्पल द्वन्द्वात् निस्सरन्ती सीतासराः यही शब्द छ. हेर बाबु हेर त क्या हेर त के हेर्ने नीलोत्पल द्वन्द्वात् दुईवटा नीलकमल छन् फुलिरहेका त फुलिरहेका दुईवटा नीलकमलबाट बाण निस्किरहेका छन् अरे क्या के अर्थ बुझियो अब कमलबाट बाण निस्किन्छ त कस्ता बाण सीता आशा तिखा तिखा बाण निस्किरहेका छन्. अब यहाँ भन्न खोजेको कविले नीलकमलसँग पनि सम्बन्ध छैन त्यहाँ हो कि होइन नीलोत्पल द्वन्द्व अपि अभिव्यक्षित सीतासरा अपि अभिव्यक्षित त्यहाँबाट निस्केका तिखा तिखा बाणको पनि विवेक्षा छैन. यहाँ चाहिएको चाहिँ के छ त कविलाई भन्दा प्रेस्या नयना द्वन्द्व द्वन्द्व निस्सरता कटाक्ष पातान विवक्षित प्रेयसीको आँखाबाट निस्किएको कटाक्ष पात रूपी बाणको इच्छा गरौँ कविले प्रेयसीका दुईवटा नेत्र नै छन् नीलकमल हुन् त्यहाँबाट निस्केका तिखा बाण भनेको उसका चाहिँ तेर्सा कटाक्ष पात यसो गरेर कर्के आँखाले हेरी छड्के आँखाले के फलामीले भन्न खोजेको हो होइन तर भनिन्छ त्यो त्यस्तो नीलकमलबाट दुईवटा बाणहरू निस्कि मैले भन्न खोजेको के त भन्दा यो कथा सुन्नु भन्न खोजे होइन जसरी त्यहाँ त्यस्तो वर्णन आउँछ त्यसलाई ध्वन्यर्थ भनिन्छ व्यपदेशार्थ भनिन्छ स्वापदेशार्थ भनिन्छ त्यसै गरी यहाँ पनि शब्दमा एउटा हुन्छ त्यसको ध्वनिबाट अर्कै अर्थ निस्किन्छ भन्ने भनेको है त. कृष्ण अब त्यो ग्रन्थ यहाँ सुनायो अलङ्कार विस्तार सबै भरि नै अतिशयोक्ति अलङ्कार रूपकाति सहयोगी अलङ्कार
यो शास्त्रमा आउँदछ अन्यत् अपि अलङ्कार चतुष्टयम् अस्ति नाम अरू पनि कुनै अलङ्कारहरू छन् शास्त्रमा अप्रस्तुत प्रशंसा प्रस्तुताङ्कुर मुद्रा समासोक्ति चार प्रकारका अलङ्कार यो शास्त्रमा भेटाइन्छन् अप्रस्तुत प्रशंसा स्यासा यत्र प्रस्तुता त्रयाम् इत्युक्ते प्रस्तुतप्रवचनम् प्रकृतस्य कश्चन विषयः परिस्फुर्यते अप्रकृतस्य कश्चित् विषयः कथनम् एउटा कुरा वर्णन गरिन्छ तर प्रशंसा अर्कैको भइराखेछ उसलाई प्रशंसा गर्नुपर्ने होइन शब्द चाहिँ एउटा प्रयोग गरिन्छ अर्कैको प्रशंसा हुन्छ अप्रस्तुत प्रशंसा अलङ्कार यो पनि आउँछ यसमा प्रस्तुतेन प्रस्तुतस्य दोतने प्रस्तुताङ्ग्रह र प्रस्तुत वस्तु अगाडि भएको जसको प्रशंसा गर्न खोजिएछ उसैलाई भनेर नै प्रशंसा गरिन्छ त्यसलाई प्रस्तुता अलङ्कार यस्ता यस्ता अलङ्कारले युक्त भएको यदि भात निकटया प्रतिपाद्य मानस्य अर्थस्यापि प्रस्तुतत्वं व्यञ्जनावृत्त्या प्रतीय मानस्य अर्थस्यापि प्रस्तुतत्वं यत्र तत्र प्रस्तुताङ्ग्रह इत्याहु अर्को प्रस्तुताङ्कुर अलङ्कार भनेको कस्तो त भन्दा एउटा कुरो भनिन्छ अर्थ त्यसको छेउको लाग्छ जस्तै फलानुले गोठ कहाँ लग्यो अरे भन्दा सुनको खोलाको किनार सुनको खोलामा सुनको खोलामा खोप गोठ लग्यो भन्छ भन्दैन यसको गोठ सुनको खोलामा छ खोलामा गोठ भन्छ छेउमा व्यञ्जन अलङ्कार हुन्छ यसलाई त्यस्ता प्रकारका पनि यहाँ अर्थ हुन्छन् खोलाको प्रशंसा गरेर किनाराको प्रशंसा गरे जस्तो सब खोलाको प्रयोग गरेर किनारको प्रशंसा गरे जस्तो अर्को समासोक्ति परिस्फुति प्रस्तुति प्रस्तुतस्य चेत प्रस्तुति गरेकै व्यक्तिको प्रस्तुति हुन्छ भने त्यसलाई फेरि समासोक्ति भनिन्छ त यस्ता प्रकारका नाना प्रकारका जो अलङ्कारहरू हुन्छन् यी अलङ्कारहरू दिव्य प्रबन्धमा यसमा बताइएका छन् भने वाच्यार्थापेक्षयापि व्यङ्ग्यार्थ नाम एव अत्र प्राधान्य अतिशय इति सिद्धान्त बलात् हाम्रो सिद्धान्तको बलद्वारा वाच्यार्थ शब्दले बताइएका अर्थभन्दा पनि त्यो शब्दबाट निस्किएको ध्वनिबाट उत्पन्न भएको अर्थ नै विशेष ग्राह्य छ त्यसैले ध्यान दिनुपर्दछ सूच्यार्थ सूचना मुद्रा प्रकृतार्थ परिपदै यदि यसलाई मुद्रालङ्कार अलङ् लक्षण भनिन्छ अलङ्कार मुद्रालङ्कार लक्षण अलङ्कार यस्ता प्रकारका अलङ्कार त प्रधानेन एतत् अत्र इदम् अस्माकं विवक्षणं दिव्य प्रबन्धे अस्मिन् उपनिष्टात् सप्तमगाथायाम् अब यसको दृष्टान्तमा यहाँ दिन्छ माथि हेरेर सातौँ गाथामा बिहान भयो उज्यालो भयो भन्नका लागि पक्षी विशेषणको निनाद किसु किसु हेर्नेमा हाल्दै चातम कलैन्दु यस्तरी किसु किसु हुँदै हल्ला गर्दै पक्षी विशेषहरू उठे हल्ला गर्न लागे भन्नाको मतलब उज्यालो भयो भनेको त्यसो भनिन्छ भन्नुभयो क्या उज्यालो भयो शब्द प्रयोग हुँदैन यहाँ पक्षीहरूको हल्ला चल्यो त्यसको भाषण पनि तिमीले सुनेकी छैनौ पक्षीको भाषण के सुन्नु सुनेर के बुझ्नु भाषणको ध्वनि भन्ने ध्वनि भन्यो भनेको र ध्वनि अर्थको विशेष विवरण यहाँ बताइन्छ र ध्वनि अर्थको महत्त्व धेरै ठुलो छ र आजको यो पहिलो कथाको ध्वनि अर्थ हामी भोलि सुरु गरौँला यसको भूमिका मैले भागिसकेको छु अब भोलिदेखि उता त्यति ढिलो नहोला भन्छ होइन ढिलो भए पनि ठिकै छ नि आगो पनि आउँछ धनुर्मास गरेर ल यसपालिलाई हामी आजलाई यहाँ विश्राम गरौँ है त गर्गडे गुरु हाल स्वीकार